सबैलाई गुड मर्निङ है। आजकोमा चाहिँ हिजो नभएको चिजहरू अलिकति कुन कुन के छ तिनीहरू हामी सघाउँछौँ है पहिला। फर्स्टमा त हिजो जेसन फाइल खोल्ने ओपन गर्ने बोट गर्ने सिकाएको थियो, त्यो कतिले बुझाएको छैन भनौँ है। जेसन छैन छैन हस्, त्यसो भए जेसनबाटै जाउँ है त पहिला। जेसनको हिजो त्यो जेसनको त्यो लिङ्कमा गएर जेसन त कपी गरे है सबैले, सिएसपी पनि ल ठिक छ, सिएससी नै भनिदिन्छ। टेक्स्ट जेसन पनि पार्सिङ बुझेन, त्यो नि भन्छु। त्यही पनि म एकचोटि लिङ्क हालिदिन्छु है, नयाँ लिङ्क दिन्छु, त्यसमा सजिलो छ। यहाँ छ, यो लिङ्कमा गएर कपी गरेर जे भए पनि डट जेसन फाइलमा सेभ गर्नु है सबैले। पाइथनमा जेसन इम्पोर्ट हुन्छ। पाइथन भनेको आइडी मात्र हो कि, त्यो पाइथनबाटै आउँछ। त्यो पाइथनहरूले भिएस कोडहरूले त्यस्तो केही गर्ने होइन। पाइथन एउटा मोड्युल हुनु पऱ्यो, पाइथन नै इन्स्टल हुनु पऱ्यो, पाइथन भयो भने त्यसभित्रै सबै आउने हो। एडिटर आइडीको काम त सजिलो बनाउने मात्र हो क्या हामीलाई कोड गर्नलाई। पाइथनमा डिरेक्टरीले हो कि यस्तो हुन नपर्ने हो। त्यो अहिलेकोलाई पछि भन न है, पिएममा पछि हेरौँला त्यो चाहिँ, अहिले भिएस कोडै चलाउन। न त प्रसन्नसँग गर्दा नि हुन्छ है, प्रसन्नले भनिदिन्छ। सबैले डाउनलोड गरिसक्यो भने चाहिँ एउटा डेटा डट जेसन भनेर बनाउने, अनि डेटा डट जेसनमा चाहिँ कपी पेस्ट गरेर हालिदिने। यो हाल्यो भने सबैले हाल्यो भन्नु है। ल हाल्यो सबैले, ल ठिक छ। जेसन द फर्स्ट कुरा त हामीले अस्तिको जस्तै जेसन इम्पोर्ट गर्नु पऱ्यो है, इम्पोर्ट जेसन गरेर। अब जेसनमा हामीले चारवटा कुरा गर्न मिल्छ है। चारवटा कुरा के हो भनेपछि, एउटा भनेको जेसनको लोड भन्ने छ, अर्को भनेको लोड्स एस थपेछ लास्टमा, अर्को भनेको चाहिँ डम्प हो, र एउटा भनेको डम्प्स हो है। यो चारवटा फङ्सन चाहिँ हामीले जेसनमा गर्न मिल्छ र धेरै काम लाग्छ चाहिँ है। अब पहिला सुरु भनेको त हामीले जेसन फाइल रिड गर्नु पर्यो होइन। अब जेसन फाइल रिड गर्नलाई के गर्ने भनेपछि पहिला विथवाला कतिले बुझाएको छ, विथ सबैले बुझाएको छ होइन। विथ किन युज गरेको भनेर, विथ भनेको फाइल आफै क्लोज होस् भनेर है। इफको भित्र जति ब्लक कल हुन्छ नि, त्यस्तै विथको हामीले फाइल ओपन गरेर जति ब्लक कल गर्ने हो त्यो मात्र विथभित्र लिने है। अब पहिला ओपन डेटा डट जेसन हामीले पहिला रिड मोडमा खोल्यौँ है त, रिड मोडमा खोल्ने। अब यो ब्लकभित्र हामीले जे लेख्छौँ नि त्यो सबै फाइल खोलेको बेला मात्र कल हुन्छ है। योभन्दा बाहिर फाइल अफ भइसकेको हुन्छ, भन्नाले क्लोज भइसकेको हुन्छ। अब यहाँ बाहिर मैले एफ डट रिड गर्न खोजेँ भने त्यो रिड हुँदैन, फाइल अलरेडी क्लोज भन्छ है। यहाँ एसएफ गर्नुपर्छ, यहाँ इरर देखाउँछ है। ट्राई आई अपरेसन फाइल अन क्लोज फाइल भनेछ है। यो भनेको फाइल क्लोज भइसक्यो। फन्ट साइज
गर्दाखेरि डिफल्ट चाहिँ रिड मोड हुन्छ जस्तो लाग्यो मलाई एकचोटि हेर्नु त्यो आफैले रिड मोड हुन्छ जस्तो लाग्यो अब यो भनेको हामीले भित्र गर्ने चिज है एफ डट रिड तर अब हाम्रो फाइल अहिले एफ डट रिड गर्दाखेरि के हुन्छ भनेपछि चाहिँ टेक्स्ट फाइलमा जस्तो छ नि स्ट्रिङ त्यस्तै नै दिन्छ क्या तर हामीलाई त अहिले जेसन फाइलमा के छ भने डिक्सनेरी छ होइन सबै जेसन फाइलमा त डिक्सनेरी छ अब जेसन फर्मेटमा छ हामीलाई त त्यो सिधै डिक्सनेरीमा ल्याउनु परेको हो नि भन्नाले डिक्सनेरी फर्मेटमा यसलाई हाम्रो के भन्छ पाइथनको डिक भन्ने टाइपमा चेन्ज कन्भर्ट गर्नु परेको हो नि त्यसैले चाहिँ हामीले लाइब्रेरी युज गर्छौँ क्या नत्र भएपछि जस्तो छ नि त्यस्तै आउँछ तर स्ट्रिङमा आउँछ कि एफ डट रिडले त्यसैले यो रिड गर्दाखेरि चाहिँ एउटा भेरिएबलमा जेसन डट लोड है एलओएडी लोड मात्र गऱ्यो भने चाहिँ डिरेक्टरी कुन डिरेक्टरी हो भनेपछि एफ भन्ने है अनि यहाँ प्रिन्ट गर्न खोजौँ डेटा प्रिन्ट भयो अब यो टाइप पनि हेरौँ है यो लिस्टभित्र आउँछ है डिक्सनेरी भनेको जहिले लिस्ट अफ जेसन भनेको जहिले लिस्ट अफ डिक्सनेरी हो नि त त्यसैले फर्स्ट एलिमेन्ट लिएर हेरौँ डिक्सनेरी छ नि यही कामको लागि हो क्या जेसन चाहिने भनेको चाहिँ यतिसम्म त बुझेछ नि सबैले यसमा केही प्रब्लम छ कसैको प्रब्लम आएको छ भने नि भन्नु है छैन जस्तो छ है प्रब्लम अब हामीलाई यहाँ बाहिर हाल्नु पर्यो भने डेटा यहाँ बाहिर इनिसियलाइज गरिदिने अनि डेटाको ठाउँमा त्यो लगेर हालिदिने त्यो गऱ्यो भने हामीले यो फाइल क्लोज भइसक्यो भने त्यो डेटासँग काम गरिराख्न मिल्छ यसरी यो फाइल क्लोज भइसक्यो तर हामीले सबै आफ्नो जे डेटा छ त्यो सबै डेटा भन्ने एउटा लिस्टमा हालिसक्यो त्यसैले अब फाइल क्लोज भयो भने हामीलाई मतलब भएन क्या त्यसैले हामीले फाइल क्लोज भए पनि अब यो डेटासँग जे मन लाग्यो त्यही गर्न मिल्छ है अब यो डिक्सनेरी हो भनेर थाहा पाउनलाई यसको कुनै भ्यालु मिल्छ युजर आइडी भनेको छ अहिले युजर आइडी यतिसम्म त बुझेछ नि सबैले यो भनेको डिक्सनेरी लोड गर्नेलाई भयो है कसरी लोड गर्ने भनेर जेसन अब्जेक्ट जेसन डेटाहरू स्क्रिन ब्ल्याक आयो ब्ल्याक आइरहेछ र अहिले भयो तिम्रो 2-3 चोटि भएको थियो भर्खर ए खै यहाँ चाहिँ देखाइरहेछ यहाँ चाहिँ केही भएको छैन मेरोमा चाहिँ अहिले देखिरहेछ होइन अर्थक्वेक आयो होइन त्यसै भनेको चलिरहेछ तर ल ल यहाँ आउँदै होला अक्टोबरबाट यो कसरी बुझेको छैन अहिले भन्नु है डिक्सनेरी चाहिँ भयो नि कसरी मिल्छ अरे ए मैले यो डेटा यो जति डेटा छ नि डिक्सनेरीको त्यो सबै यहाँ बाहिर भेरिएबलमा राखिसकेँ नि त
अब यो भेरिएबलमा राखिसकेपछि त हामीलाई फाइलसँग केही काम गर्नु परेन, त्यसैले अब हामीले त्यो डेटासँग काम गर्न मिल्छ क्या। फाइल अपरेसन चाहिँ गर्न मिलेन, तर अब यो डेटा त हामीले यहाँ असाइन गरिसक्यो डेटामा, त्यसैले अब हामीले युज गर्नु मिल्छ क्या। बुझ्यो? यो भनेको जेसन लोड गर्नलाई भयो है। अनि अर्को भनेको अब मैले अस्ति हिजो पनि भनेको थिएँ, अब लाइक हामीसँग एउटा अर्को भनेको लोड छ नि, एलओएडिएस। यसले चाहिँ के गर्छ भने स्ट्रिङ छ भने नि हामीसँग जेसनको स्ट्रिङ छ भने चाहिँ यसले लोड गरेर जेसन डेटामा बनाइदिन्छ क्या। अब सपोज स्ट्रिङ गरौँ होइन, ल एउटा डिक्सनेरी बनाऊँ है त। यसमा स्ट्रिङको डिक्सनेरी है, स्ट्रिङ बनाउने डिक्सनेरी बनाऊँ अनि टेस्ट। यो चाहिँ डबल कोटेसन हुनुपर्छ है, हिजो त्यो डबल कोटेसन नभएर बिग्रिरहेको रहेछ मेरो। H12 गरौँ है। स्क्रिन आइरहेछ नि आयुष। सर भिडियो अफ गर्नु त। है त यसमा अहिलेसम्मकोमा त केही प्रब्लम छैन नि। यो भनेको डिक्सनेरी चाहिँ अब यसलाई मैले स्ट्रिङमा कन्भर्ट गर्छु है त पहिला। यो भनेको यो हाले कि यो स्ट्रिङ भयो। यो भनेको अहिले टाइप स्ट्रिङ छ है। अब यसलाई मैले डिक्सनेरीमा बनाउनु पर्यो भने लाइक सपोज मात्र गरेको है, यो हामीले यसैले किन स्ट्रिङमा लगेर फेरि डिक्सनेरीमा कन्भर्ट गर्छ हामीलाई। इफ चाहियो भने चाहिँ केही फाइल हामीसँग स्ट्रिङमा छ भने चाहिँ अब डिक्सनेरी object equals to json dot load s हालेर टेक्स्ट गर्न मिल्छ है। अब यो चाहिँ प्रिन्ट गर्न खोज्यो भने टाइप यसको अब्जेक्ट। अब डिक्सनेरी आयो नि। लोडको काम चाहिँ त्यति है, स्ट्रिङ छ भने चाहिँ यसलाई यसमा कन्भर्ट गरिदिने, डिक्सनेरीमा कन्भर्ट गर्ने। यो बुझ्यो है सबैले? एसटीआर कसरी स्ट्रिङ टाइप भयो? ए मैले यहाँ बाहिर कोड हालेछ नि त, यहाँ कोड छ नि। यो कोड नहालेको भए चाहिँ डिक्सनेरी टाइप हुन्थ्यो, तर यहाँ कोड हालिदिएछ नि त, त्यसैले। I just noticed the code. अरू केही अरू कसैलाई प्रब्लम छ? यो त बुझ्यो है, लोड र लोड्सको बुझ्यो है सबैले। अनि अब अर्को भनेको चाहिँ डम्प र डम्प्स भयो होइन। अब डम्पले चाहिँ के गर्छ भने डिएमपी मात्रले चाहिँ कुनै फाइलमा हामीलाई डिक्सनेरी राइट गर्नु पर्यो होइन। अहिले त मैले के भन्छ यो सपोज डिक्सनेरी अब्जेक्टै छ मसँग होइन। अब यसलाई मैले कुनै फाइलमा राइट गर्नु पर्यो, त्यो गर्नलाई चाहिँ डम्प युज गर्ने हो क्या। अब ट्राई गरौँ है त। विथ ओपन ट्राई डट जेसन कमा राइट एसएफ गर्यो। अब मैले यो फाइलमा चाहिँ राइट गर्नु पर्यो भने जेसन डट डम्प गरेर डेटा कुन हाम्रो डेटा भनेको डिक्सनेरी अब्जेक्ट कमा अनि पछि कुन चाहिँ फाइलमा त्यो हालिदिने। यो गर्यो भने चाहिँ अब ट्राई डट जेसन भन्नेमा चाहिँ यो डिक्सनेरी अब्जेक्ट छ नि हाम्रो, त्यो गएर डम्प हुन्छ भन्नाले राइट हुन्छ है।
यो रन गर्यो भने यता ट्राई डट जेसन यहाँ छ नि, यहाँ राइट भएको छ क्या यसरी फाइलमा। डम्पको काम चाहिँ त्यति हो। यसरी फाइलमा कुनै डिक्सनरी अब्जेक्ट राइट गर्नु पर्यो भने चाहिँ डम्पले गर्छ। बुझ्यो? स्ट्रिङ टु टेक्स्ट, टेक्स्ट टु स्ट्रिङको मोटिभ चाहिँ के हो? त्यो भनेको अब कहिलेकाहीँ तिमीले एपिआई युज गर्दाखेरि आउने त सब स्ट्रिङमा हो नि त। एपिआईहरू युज गर्ने बेला कि कसैले स्ट्रिङ दिने बेला त्यति बेला काम लाग्छ क्या। लाइक अलवेज हामीसँग स्ट्रिङमै त आउने हो नि डेटाहरू। कसैले दिने भने सिधै हामीले अब्जेक्टमा दिँदैन नि त। पाइथनको डिक्सनरी अब्जेक्टमा भनेर दिँदैन नि डिक्सनरी दिने बेला जहिले, जेसन अब्जेक्ट दिने बेला जहिले स्ट्रिङमा दिन्छ क्या हामीलाई। अनि स्ट्रिङ अब कुनै फाइलमा राइट गर्नु पऱ्यो भने स्ट्रिङबाट राइट गर्नु पऱ्यो, कुनै फाइललाई रिड गर्नु पऱ्यो भने चाहिँ अब स्ट्रिङबाट रिड गर्नु पऱ्यो। त्यसैले डेलिमिटर के हो? जेसन डट डिकोडर। डिकोडिङ इरर कहाँ कपी गरेको मिलेन कि कपी गरेको नमिले नि हुनसक्छ है। त्यो डिकोडिङमा प्रब्लम आयो। अब डम्प त भयो है। अब डम्प्सले चाहिँ के गर्छ भन्छ है, डम्प्सले चाहिँ अब अब्जेक्टलाई स्ट्रिङमा कन्भर्ट गर्छ कि। मैले चाहिँ अघि यहाँ आफै गरिरहेको थिएँ, यहाँ बाहिर कोट हालेर गरिरहेको थिएँ नि, डबल कोटेसन सिङ्गल कोटेसन मार्क हालेर। अब चाहिँ मसँग अब्जेक्टै छ, कोट नहालौँ, यो भनेको डिक्सनरी अब्जेक्टै भयो नि। अब यसलाई मैले यो भनेको डिक्सनरी अब्जेक्ट भएन, यसलाई मैले स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो भने जेसन डट डम्प एस गऱ्यो भने चाहिँ कन्भर्ट हुन्छ क्या यो। अब अब्जेक्ट टु स्ट्रिङ गऱ्यो भने चाहिँ डिक्सनरी अब्जेक्टमा कन्भर्ट हुन्छ है। अब यो टाइप प्रिन्ट गरेर नि हेर्न सक्छ हामीले। टाइप गऱ्यो भने स्ट्रिङमा कन्भर्ट भयो नि। यो भनेको चाहिँ डम्प एसको काम हो। यो कसैले नबुझेछ? लोड्स फ्रम डिरेक्टरी, एउटा लोड्स फ्रम स्ट्रिङ, एउटाले चाहिँ राइट्स स्ट्रिङ, अर्कोले चाहिँ अब्जेक्ट स्ट्रिङ। यसमा के प्रब्लम छ भने भन्नु है। कतिजनाले बुझिरह हो, बुझेको छैन भने भन्नु है, बिचबिचमा प्रब्लम आइरहेछ। जेसनको काम भने चाहिँ त्यही चार्ट है। एलओडी लोडले चाहिँ के भन्छ हाम्रो डिरेक्टरीबाट लोड गर्ने भयो, एलओडिएसले स्ट्रिङबाट लोड गर्ने भयो, अनि डम्पले चाहिँ फाइलमा हाल्नलाई भयो, राइट गर्नलाई भयो, अनि डम्प एसले चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नलाई भयो जेसन अब्जेक्ट। यति बुझेछ है सबैले? एक्चुअली एपिआई लिँदा नि यसरी नै युज गर्ने, यसरी नै गर्छ हामीले। जेसन डट त्यही अब पार्स, जेसनलाई नै पार्स गरेर स्ट्रिङमा आउँछ होइन, अनि स्ट्रिङमा आएकोलाई जेसनमा पार्स गर्ने, अनि पछि पार्स गरेर चाहिँ हामीले त्योसँग काम गर्ने हो क्या, उसले पठाएको अब्जेक्टसँग। यति है। अनि जेसनको त भयो। अब अर्को भनेको सिएसपी पनि बुझेन भन्दा थिएँ। जाभास्क्रिप्टको अब्जेक्टलाई जेसन भनेकै जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन हो कि खासमा। जेसन भनेको जाभास्क्रिप्टबाटै आएको हो फर्स्टमा, त्यसपछि सबैले युज गर्न थालेको। यसको फुल फर्मै जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भनिन्छ है। अरू केही प्रब्लम? सिएसपीमा जान्छ है त्यसै अब।
जाभास्क्रिप्टको सबैको जेसन एउटै हुन्छ है। जेसन भनेको एउटै मात्र छ, डिक्सनेरी टाइप भनिन्छ यसमा चाहिँ। पाइथनमा चाहिँ डिक्सनेरी भन्छ, तर जेसन भनेको सबै ठाउँमा जेसन नै भनेर मानिन्छ। अनि अब चाहिँ सिएसपीमा जाउँ है त। सिएसपीको लागि चाहिँ यही हिजोकै गरौँ है, बसदेखि बुझाइदिन्छु म। सिएसपीमा पहिला सुरु रिड राइट गर्नलाई चाहिँ पहिला सुरु इम्पोर्ट सिएसपी गर्नु पर्यो है। इम्पोर्ट सिएसपी गर्ने, अनि पछि मैले एउटा टाइटलको लागि जे भए पनि एउटा लिस्ट बनाएँ। अब सिएसपीको फाइल ओपन गर्नलाई डट सिएसपी हुन्छ है। ओपन मार्कसिट डट सिएसपी भयो, राइट मोडमा खोलेँ मैले। अनि फाइल भने एप भनेको चाहिँ पोइन्टर। अब राइट गर्नुको लागि हामी सिएसपी डट राइटर भन्ने फङ्सन छ है, त्यो भनेको चाहिँ त्यो युज गर्नुपर्छ सिएसपीको लागि। अनि यहाँ आर्गुमेन्ट भनेर चाहिँ एउटा एफ भनेको फाइल पोइन्टर दियो, अनि एउटा डेलिमिटर भनेको चाहिँ केले छुट्याउने हो त। यो डिफ्रेन्ट लिस्टको कोलमहरू छ नि, यसलाई चाहिँ केले छुट्याउने भनेको हो क्या यो भने। अब यसमा जे पनि हाल्न सकिन्छ, ट्याब पनि हाल्न सक्छ, कलम पनि हाल्न सक्छ, एनले पनि छुट्याउन सक्छ, त्यो आफैमा भर पर्छ है। र सिएसपी भनेको चाहिँ कमा सेपरेटेड भ्यालु भएकोले यहाँ कमा हुनुपर्छ। टिएसपी भनेको ट्याब सेपरेटेड भ्यालु भएकोले /t हुनुपर्छ। ल कमा राखेर ट्राई गरौँ है। अनि अहिलेको लागि सिएसपी डट राइट सब्जेक्ट मात्र गरेछ मैले, मार्कसिट डट सिएसपी भन्नेमा। भनेपछि मार्कसिट डट सिएसपीमा फाइल अर्कै रन गरिरहेको छ मैले, सिएसपी। अब हेर्दाखेरि पहिला सुरु भनेको एउटा कोलम राइट भयो होइन, सिएसपी राइटरले चाहिँ त्यसरी राइट गर्ने हो। डेलिमिटर कम्पलसरी कम्पलसरी भन्नाले केही छैन भने यसले सिधै कमा हालिदिन्छ सिएसपी राइटरले चाहिँ होइन, किनभने नामै सिएसपी छ। अनि आफूलाई अब अरू केही फर्मेटमा छ, लाइक टिएसपी रिड गर्नु पऱ्यो भने चाहिँ डेलिमिटर हाल्नुपर्छ। सजेस्ट गर्यो यति हो है सिएसपी चाहिँ। अनि अर्को भनेको अब राइट गर्न सिक्यो होइन हामीले। अब यो एकैचोटि हामीलाई पुरै फाइल राइट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भन्ने हुन्छ है। त्यो भनेको चाहिँ राइट रोजले गर्छ। सिएसपी डट राइट रोले चाहिँ एउटा मात्र रोमा राइट गर्छ, तर राइट रोजले चाहिँ सबै 3-4वटा फाइल 3-4वटा रोमा एकैचोटि राइट गर्छ है। त्यसैले हामीले यो भनेको सिएसपी डट राइटर डट राइट रोज भन्ने एउटा मेथड छ, त्यसमा चाहिँ मार्क्स भन्ने पठाउने हो। मार्क्स भनेको चाहिँ लिस्ट अफ हामीलाई के डेटा हाल्न मन छ त्यो। यो गर्दाखेरि चाहिँ यहाँ राइट भयो नि, त्यसरी राइट गर्नु मिल्छ। अनि अहिले मैले अपेन्ड मोडमा खोलेर चाहिँ, अपेन्ड भनेको चाहिँ जहिले कर्सर लास्ट यता लास्टमा गएर बसिरहेको हुन्छ यतातिर, अनि यहाँबाट प्रिन्ट गर्न थाल्छ। अनि सिएसपीमा राइट यसरी गर्छ, रिड भनेको रिडरले के भन्छ, अब रिड गर्नु पऱ्यो होइन, राइटरले राइट गर्छ, अब रिडरले चाहिँ रिड गर्नु पऱ्यो। रिड गर्नलाई त्यही फाइल खोल्यो तर रिड मोडमा खोल्यो है। रिड मोडमा खोलेर अनि सिएसपी डट रिडर भन्ने छ, सिएसपी रिडर सिएसपी डट रिडर, फाइलको नाम पोइन्टर र डेलिमिटर हालिने हुन्छ, नहालिने हुन्छ। त्यसरी। अनि मैले अहिले त यहाँ के गरिरहेको छु भनेपछि यो फर आई इन गरेर एभ्री लुपमा रिड के भन्छ उस गरिरहेको छु नि, इटरेट गरेर प्रिन्ट गरेर छु भ्यालु। अब मलाई यस्तो गर्न मन लागेन भने चाहिँ सिधै मैले लिस्टमा कन्भर्ट गर्नु मिल्छ। यसलाई लिस्ट गऱ्यो भने यो सिधै लिस्ट भन्छ। यो प्रिन्ट गरेर हेर्दा हुन्छ है, लिस्ट गऱ्यो भने
एल छुटेछ है लिस्ट त भयो क्लास चाहिँ लिस्टमा आयो है यो अब यो लिस्टलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भने एसपी रिडर प्रिन्ट आई गर्दा के हुन्छ यस्तो गर्दाखेरि आयो नि सबै लिस्टमा प्रिन्ट सीएसपी रिडर गर्नु लिस्ट आउँछ त्यही लिस्ट आइरहेछ यो चाहिँ रिड गर्नुलाई यसरी है अनि हिजो मैले भनेको थिएँ एउटा याद होला त्यो यहाँ अपेन्ड गर्नलाई मैले अहिले ए गरेर चाहिँ नि आर प्लस गर्न मिल्छ भनेको थिएँ नि त्यो आर प्लसले चाहिँ खासमा के गर्छ भने चाहिँ अपेन्ड त अपेन्डै हो तर कर्सर चाहिँ पोइन्ट जेरोमा ल्याएर राख्छ रहेछ क्या त्यसैले मैले यदि यहाँ विथ ओपन marksheet.csv अब आर प्लसमा खोल्यो भने एसएफ इक्वल्स टु अब एफ डट टेल भनेर प्रिन्ट गरौँ है र कर्सर कहाँ छ केले प्रिन्ट गर्ने भने एफ डट टेल यो प्रिन्ट गर्दा मार्कसिट कर्सर जेरोमा छ नि यहाँ त्यसले गर्दाखेरि चाहिँ हिजो त्यो के भन्छ अपेन्डको ठाउँमा ओभरराइट भइरहेको थियो है त्यसैले आर प्लसले चाहिँ अपेन्डै गर्छ तर कर्सर चाहिँ 0 पोइन्टमा हुन्छ त्यसैले हामीले यसलाई लास्ट पोइन्टमा लानुपर्छ अब यो गर्दा यो चाहिँ कसरी गर्ने भने एउटा सजिलो तरिका चाहिँ एफ डट रिड गऱ्यो भने सिधै लास्ट पोइन्टमा जान्छ है कर्सर 84 छ नि अहिले यो भनेको चाहिँ कर्सर लास्ट पोइन्टमा गयो अब यहाँबाट चाहिँ हामीले राइट गर्न सक्छ क्या एफ डट के भन्छ सीएसभी राइटर डट राइट रो यसरी गर्नु मिल्छ है अब राइट गर्नु पर्यो भने चाहिँ अब चाहिँ हामीले यहाँ राइट गर्न मिल्छ है त यता केही प्रब्लम छ यसमा के प्रब्लम छ भने भनौँ है यतिसम्म सीएसभी अझै कसैलाई प्रब्लम छ भने आयुष तिम्रो माइक अफ म्युट छ अहिले ए त्यही प्रिन्ट गर्नलाई हामीले फर आई इन रेन्ज गरेर गर्न मिल्छ है फर आई इन रेन्ज भन्नाले फर आई इन सीएसभी रिडर गरेर कुन चाहिँ लाइन प्रिन्ट गर्ने हो त्यो लाइन एक्सेस गर्न मिल्छ हामीले लाइक यसरी ए यस्तो आयो भने अब सीएसभी राइटरले के गर्छ भनेपछि त हामीले जहिले राइट रो गरेर अन्त रो बाई रो प्रिन्ट गर्छ क्या जहिले एउटा एउटा रो गर्छ त्यसैले डट राइट रो मात्र गऱ्यो भने चाहिँ राइट रो हुन्छ है अब अर्को लाइन सीएसपीले जहिले राइट गर्ने बेला नयाँ नयाँ लाइन नै गर्छ त्यो सेम ठाउँमा गर्दैन क्या लाइक फर्स्ट लाइन यो भयो अर्को लाइन यो भयो अर्को लाइन यो भयो अर्को लाइन यो भयो क्या सीएसपी रिडरले चाहिँ त्यसरी काम गर्छ अब त्यो यो एउटै लाइनमा राउनु पर्यो भने कि एफ डट राइटै गर्नु पर्यो मेरो न्यू लाइनमा आइरहेछ दुईवटा लाइन गर्नु पर्यो भने लाइक दुईवटा लाइन फर आई इन रेन्ज गर्ने अब 2 भन्ने बित्तिकै ब्रेक गरिदिने एक्स्ट्रा स्ल्यास एन आयो
एक्स्ट्रा स्ल्यासन हालेर हो कि तिमीले हालेछौ कि त्यहाँ एक्स्ट्रा स्ल्यासन नत्र त आउनु नपर्ने हो। 135 CSP टु जेसन पनि सिकाइदिनु हुन्छ। राइट रो नै गर्ने हो। त्यही राइट रो गऱ्यो भने त एउटा एउटा लाइनमा प्रिन्ट हुने हो। पछि भन्नु के भनेको बुझेन है त्यो। अब चाहिँ सिएसपी पनि यति नै हो है। अर्को भनेको एउटा डिक्सनेरीमा राइट गर्न मिल्छ भनेको थिएँ हिजो है। त्यो डिक्सनेरीमा राइट गर्नलाई चाहिँ सिएसपी डट डिक राइट भन्ने छ है। डिआइसिटी डब्लुआरआइटिआर त्यो गरेर हामीले एउटा फिल्ड नेम पहिला स्पेसिफाई गर्नुपर्छ, त्यसपछि चाहिँ डिक्सनेरी हालिदिने हो। डिक्सनेरी बनाउने अनि डिक्सनेरी राइट गर्ने हो। ल हामी सिएसपीमा चाहिँ यति नै जान्छौँ है। सिएसपीमा धेरै छैन अहिले, यति नै। अरू एउटा सानो कुरा छ, त्यो एउटा सानो कुरा सिकाउँछु हो। एउटा भनेको चाहिँ ओएस भन्ने छ है। ओएस अपरेसन मैले हिजो सिकाउन बिर्सेछु। त्यो ओएस अपरेसनमा जान्छौँ है अब हामी सिधै। ओएस अपरेसनको एउटा फाइल बनाउँछ है त। ओएस अपरेसन ओएस भनेको चाहिँ के हो भनेपछि चाहिँ एउटा मोड्युलै हो है, बिल्ट-इन मोड्युलै हो। त्यसले चाहिँ के गर्छ भनेपछि अहिले त हामीले जे पनि जति पनि फाइल काम गरिरहेको छ एउटै डिरेक्टरीमा छ नि त। अहिले त हामीले यही डिरेक्टरीको मात्र काम गरिरहेछ होइन। अब ओएसले चाहिँ हाम्रो डिरेक्टरीहरू चेन्ज गर्ने, कुन डिरेक्टरीबाट लिने, फाइलहरू लिने होइन, पाथहरू मिलाउने, त्यो काम चाहिँ सबै ओएसले गर्छ है। त्यो चाहिँ एकदम हेल्पफुल छ। अब ओएसको एउटा सानो काम भनेको चाहिँ लाइक अहिले कुन डिरेक्टरीमा छ होइन त्यो देखाउनु पऱ्यो भने ओएस डट गेट सिडब्लुडी भनेको करेन्ट वर्किङ डिरेक्टरी भन्ने छ मेथड है। भनेको चाहिँ पाइथन अहिलेको यो डिरेक्टरी छ नि यसरी देखाउँछ है। ओएस डट गेट सिडब्लुडीले सबैले ओएस इम्पोर्ट गर्ने। अनि अर्को भनेको चाहिँ यसले के गर्न मिल्छ भने ओएस डट हामीले करेन्ट डिरेक्टरी हेर्न मिल्यो होइन। अब चेन्ज पनि गर्न मिल्छ कि सिएसडिआइआर गऱ्यो भने मैले करेन्ट डिरेक्टरी चेन्ज गर्न मिल्छ। अब यसमा चाहिँ पाथ हाल्नुपर्छ है, कुन पाथमा हाल्ने हो। अब चेन्ज डिरेक्टरीमा तिम्रो अब विन्डोजहरूमा भएकोले चाहिँ सीदेखि गर्ने हो। मैले चाहिँ अब स्ल्यास लिनक्सकोले चाहिँ होम अनि डकुमेन्ट्स बेसिक पाइथन बेसिक पाइथन स्ल्यास। म अहिले डे 6 मा छु होइन, मलाई डे 5 मा जानु मन लागेर सपोज डे 5 हाल्नु मिल्छ है। अब यो गयो भने डिरेक्टरी छैन, कहाँ मिस्टेक भएर होला नि। ट्रेनिङ बेसिक डिरेक्टरी चाहिँ मैले डकुमेन्टसँग त गरिदिएँ। अहिले चेन्ज भयो नि डिरेक्टरी। यो भनेको चाहिँ पाथमा अलि टाइपको चाहिँ आउँछ है धेरै, त्यो चाहिँ मिलाउनु पर्छ।
ट्रेनिङमा टाइपो रहेछ ट्रेनिङमा टाइपो होला डकुमेन्ट्सको बेसिक होइन यसमा जानु पऱ्यो यसमा जान्छ है यसरी चाहिँ हामीले चेन्ज डिरेक्टरी गर्न मिल्छ है टाइपो भनेको चाहिँ त्यो केही स्पेलिङ मिस्टेक हुन्छ नि त्यसलाई टाइपो भनिन्छ गेट करेन्ट वर्किङ डिरेक्टरीको काम चाहिँ अहिले हामी कुन डिरेक्टरीमा छ भनेर देखाउनुलाई अब यो चेन्ज डिरेक्टरी गरेपछि मैले अहिले सपोज म डे 6मा थिएँ होइन म अहिले डे 5मा गएँ नि भनेपछि मेरो अहिले डिरेक्टरी डे 5मा छ नि अब मैले ओपन गर्दाखेरि सिधै यो डे 5को todo.txt भन्ने ओपन गर्न खोजेको विथ ओपन todo.txt एस रिड मोडमा खोलौँ प्रिन्ट f.read गर्न मिल्छ होइन यो गऱ्यो भने चाहिँ मैले रिडको फङ्सन भयो नि यो हिजोको कोर्स हो नि हिजोको सिलेबसहरू हो नि हायर अर्डर फङ्सन लकीले पढाएको अस्तिको ल्याम्डा डिफल्ट प्यारामिटरहरू यसरी ओपन गर्न मिल्छ कि अरू डिरेक्टरीको फाइलहरू यो कसैले नबुझेछ यो गेट करेन्ट वर्किङ डिरेक्टरी र चेन्ज डिरेक्टरी सबैले ट्राई गर्दा हुन्छ है अब के भन्छ विन्डोजमा भएकोहरूले चाहिँ कस्तो हुन्छ भने सी यस्तो हुन्छ होइन सी अनि युजर्स होला अनि युजर नेम होला त्यस्तो छ है यो डबल स्ल्यास हालेको भने चाहिँ एउटा स्ल्यास मात्र हाल्यो भने एस्केप क्यारेक्टर हो नि त त्यसैले अर्को हामीले दुईवटा डबल स्ल्यास हाल्नुपर्छ है विन्डोजमा चाहिँ यसै काम गर्नु ब्याक आउने भन्नाले सेम अब सेम ठाउँमा हाल्ने एउटा उसमा त हटाइदिने त हो अरू केही प्रब्लम छ म लिनक्समा भएर हो सिकी भएको विन्डोजमा त यतापट्टिको स्ल्यास हुन्छ है अर्को हाले पनि चल्छ भन्छ खै ट्राई गर्दा हुन्छ यस्तो यस्तोवाला नै हाल्दा पनि चल्छ भन्छ है डिभाइडवाला चाहिँ भयो चल्यो भने ठिकै छ यस्तो नै युज गर्नु है योभन्दा यसरी यसमा केही प्रब्लम छ अनि अर्को भनेको चाहिँ के गर्नु मिल्छ भनेपछि एउटा नयाँ डिरेक्टरी बनाउनु मिल्छ अहिले म डे 5मा चाहिँ यहाँ कुनै पनि डिरेक्टरी छैन नि त्यसैले os.mkdirले नयाँ डिरेक्टरी बनाइदिन्छ टेस्ट डिरेक्टरी यो रन गर्यो भने मैले यहाँ टेस्ट डिरेक्टरी भन्ने बन्यो नि यो चाहिँ os.mkdir को काम हो है अर्को भनेको os.rmdir भन्ने पनि छ है rmdirले चाहिँ जुन डिरेक्टरी बनायो त्यो डिरेक्टरी रिमुभ गर्नलाई टेस्ट डिरेक्टरी रिमुभ गर्नलाई अहिले यहाँ टेस्ट डिरेक्टरी छ अब यो रिमुभ हुन्छ यो भनेको चाहिँ पहिले डिरेक्टरी बनाएर फेरि डिरेक्टरी बनाउन खोज्दाखेरि प्रब्लम आएको है त्यो दुईचोटि सेम फाइल सेम नेमको त हामी डिरेक्टरी बनाउन मिल्दैन अब यो रिमुभ भयो नि त्यो भनेको rmdirले गरेको है त्यस्तै छ कमान्ड प्रम्पटको प्रम्प्ट जस्तै एस्केप क्यारेक्टरमा यो भनेको एस्केप क्यारेक्टर मात्र हो क्या सपोज हामीले अब यो युज गरेर लाइक एन युज गरे एन मात्र लियो भने न्यू लाइन प्रिन्ट हुँदैन नि तर हामीले यो के भन्छ न्यू लाइन प्रिन्ट गर्नलाई एस्केप गरेर यस्तो गर्ने कि प्रिन्ट गर्यो भने यो न्यू लाइन हुन्छ स्ल्यास टी गर्यो भने ट्याब हुन्छ त्यसलाई चाहिँ एस्केप क्यारेक्टर भनिन्छ क्या
अब हामीले अहिले त यो कोटेसन मार्कले नै स्ट्रिङ जनाउँछ नि, यसलाई नै एस्केप गर्न मिल्छ क्या, अनि भित्र स्ट्रिङमा कोटेसन मार्क यसरी हाल्न मिल्छ। एस्केप क्यारेक्टरको काम चाहिँ त्यस्तो हो है। अनि अर्को भनेको चाहिँ ओएसले एउटा फाइलै रिमुभ पनि गर्न मिल्छ है। फाइल सपोज मैले यहाँ temp.txt भन्ने बनाएँ, अब ओएस डट रिमुभ मात्र भन्यो भने चाहिँ फाइल रिमुभ गर्छ। temp.txt भयो भने अघि जुन फाइल बनेको थियो त्यो रिमुभ भयो नि, temp.txt यो फाइल रिमुभ गरिदिन्छ है रिमुभले, छैन चेन्ज नै भएन, डिरेक्टरी चेन्ज भएन भने त्यो पाथ एकचोटि हेर्नु है राम्ररी, त्यो प्रब्लम हुनसक्छ। अनि अर्को एउटा के भन्छ राम्रो एकदम युजफुल के हो भनेपछि चाहिँ यसको ओएसको ओएस डट वर्क भन्ने छ है। ओएस डट वर्क यसले चाहिँ के गर्छ भने एउटा एउटा डिरेक्टरीभित्र हिँड्छ क्या। पहिला सुरु अब लेट्स चाहिँ हामी बेसिक पाइथनमा छौँ होइन, पहिला सुरु यो डे वानमा जान्छ, अनि डे वानभित्रको सब फाइलहरू के भन्छ नेम मात्र रिड गर्छ, यसले नेम रिड गर्छ अनि हामीलाई दिन्छ। त्यसपछि डे टूमा जान्छ, डे टूको सब फाइल रिड गर्छ। त्यो ओएस डट वर्कले चाहिँ एउटा डिरेक्टरी दियो भने हामीले त्यो डिरेक्टरीभित्रको सबै डिरेक्टरीहरू फाइलहरूको नाम दिन्छ हामीलाई। फाइल नट फाउन्ड भने चाहिँ राइट गर्नु है, त्यो रिड नगर्नु, डब्लु गर्नु। तर त्यो ओपन त्यो डिरेक्टरी पहिला सुरु गेट सिडब्लुडीले हेर्ने पहिला है, अनि त्यही डिरेक्टरीमा छ भने मात्र रिड गर्ने। होमबाट हामीले एब्सोल्युट पाथै हाल्छौँ। त्यो फाइल चाहिँ पहिला छ कि छैन चेक गर्नु है त्यो डिरेक्टरीमा। अनि ओएस डट वर्क चाहिँ यो चाहिँ हेर्नु है सबैले, लाइक अहिले म कुन डिरेक्टरीमा छु भने C5 मा छु है, डे 5 मा छु। अब मैले फर आई इन ओएस डट वर्क गर्यो, प्रिन्ट आई गरेँ है, यो गर्यो भने यो सबै लक गरेर कुन चाहिँ फाइल हो त, यो डट भनेको चाहिँ यही डिरेक्टरी भनेर बुझिन्छ है। यो डिरेक्टरीमा के छ सबै आयो नि, यहाँ टु डु छ, फङ्सन 1, फङ्सन 2, फङ्सन 3, फङ्सन 4, फङ्सन 5, यो सबै नेमहरू लिस्टमा आयो। यही ओएस डट वर्कको काम चाहिँ। यो डट भनेको चाहिँ अहिले जुन डिरेक्टरीमा छ त्यही डिरेक्टरीमा। पाइथन कोड अरू पिसीमा चलाउनु पर्यो भने त इरर आउँछ होला नि, डिरेक्टरी सबको सेम नहोला। पाइथन कोडहरू त्यही, अब त्यो पाइथन कोडमा चाहिँ डिरेक्टरी हामीले यस्तो बनाउने कि खासमा स्पेसिफाई द डिरेक्टरी भनेर इनपुट गरिदिने हो क्या। लाइक हामीले त अहिले डाइरेक्टली हालिदिरहेको छ नि विथ ओपन ड्यास ड्यास, यो आफै हालिरहेछ नि रिड मोडमा भनेर, हामीले त इनपुट लिन मिल्छ नि त होइन। फाइल नेम इक्वल्स टु इनपुट मात्र गऱ्यो भने स्ट्रिङमै आउँछ यो फाइल नेम, यस्तो गऱ्यो भने। अब यो चाहिँ इनपुट हामीले फाइल नेम भनेर यता दिन मिल्छ यसरी, यो दियो भने चाहिँ यसरी चाहिँ हामीले कुन चाहिँ फाइल हो त्यो गर्न मिल्छ। ओएसको धेरै फिचरहरू छ है, सबै आज पढाउन भ्याउँदैन होला, त्यसैले आफैले नै खोज्नु। यो ओएस डट वर्क भन्ने चाहिँ अलि राम्रै फिचर भएकोले भनेको हो। ओएस डट वर्क पनि एकचोटि आफैले हेर्ने, यसले चाहिँ सबै डिरेक्टरीमा एउटा एउटा डिरेक्टरीमा जान्छ अनि त्यसको फाइल नेमहरू दिन्छ। अब मैले डबल डट भनेको चाहिँ एक डिरेक्टरी अगाडि भनेपछि यो यसको प्यारेन्ट डिरेक्टरी के हो त, बेसिक पाइथन होइन, त्यसमा जान्छ है। अनि त्यसबाट चाहिँ सबै रिड गर्न थाल्छ, डे 1, डे 2, डे 3, डे 4, डे 5, डे 1, डे 3, डे 2, डे 4 सबै रिड गर्छ है यसले।
करेन्ट डिरेक्टरी लिनलाई डट डट भनेको चाहिँ आफ्नो डिरेक्टरी मानिन्छ क्या हामीले ओएस डट वर्कमा कुन डिरेक्टरीको लिने हो भनेर देखाउनुपर्छ क्या लाइक केही पनि दिएर हुन्छ कुन डिरेक्टरी थाहा हुँदैन नि यसलाई त्यसैले डट दियो भने चाहिँ अहिले जुन डिरेक्टरीमा छौँ हामी त्यही डिरेक्टरीमा हो भन्छ यसले अरू केही प्रब्लम छ यसमा ओएस चाहिँ अलि अझै धेरै गर्नु मिल्छ है त्यो चाहिँ आफैले हेरौँ है अर्को भनेको जोइनवाला भनिहाल्यो लकीले त्यो पनि हेरौँ जोइनले चाहिँ जहिले के गर्छ भनेपछि दुईटा स्ट्रिङलाई जोइन गरिदिने हो लाइक एबिसी डिएफ गरेर होइन एबिसी स्ल्यास भयो नि स्ल्यासले जोइन गरिदिन्छ क्या ओएस डट पाथ डट जोइनले चाहिँ लाइक अब मैले ओएस डट वर्क गरेँ अरे होइन अहिले हामी कुन डिरेक्टरीमा छौँ त यो डे 6 मा डे 5 मा छ है यसले डे 5 को सबै फाइल देखाइरहेको छ नि त्यसैले हामीले प्रिन्ट आई गर्नुको सट्टा ओएस डट पाथ डट जोइन गऱ्यो भने अनि अहिले रुट डिरेक्टरीको नाम बेसिक पाइथन ट्रेनिङ छ है अनि आई गऱ्यो भने अब यसले त्यो सब पाथ जोइन गरिदिन्छ आई भनेकै लिस्ट छ है त्यसैले गर्दा फर आई इन लिस्ट गर्नुपर्छ फर आई इन फर जे इन आई जे त्यसरी गर्न मिल्छ स्ट्रिङ चाहिन्छ भनिरहेछ टोपल आइरहेछ अब त्यो मिलाउनु आफैले त्यसरी मिल्छ भनेर देखाएको मात्र है मैले सजिलो चाहिँ ओएस डट पाथ डट जोइन गरिदिन्छु एबिसी कमान्ड डिएफ यस्तो काम चाहिँ यस्तो हो यसको एबिसी डिएफ स्ल्यास एउटाले जोइन गर्ने अरू केही क्वेसन छ यसमा बुझ्यो सबैले ओएसको चाहिँ त्यही म अहिले गिटहबमा हालिदिन्छु हेर्दा नि हुन्छ ओएसको के फङ्सनहरू छ भनेर अनि अर्को एउटा भनेको चाहिँ एउटा बाइनरी फाइल सिकाउनु थियो बाइनरी अपरेसन बाइनरीमा हामीले के भन्छ बाइनरीमा नि फाइल खोल्न मिल्छ भनेको थिएँ नि मैले हिजो एड भयो त्यही हो एबिसी स्ल्यासले चाहिँ एड गरेको क्या दुईटा स्ट्रिङलाई जे पनि हाम्रो पछि के पाथहरू भनेको त स्ल्यास स्ल्यास हुँदै जान्छ नि त त्यसैले यो काम लाग्छ दुईटा स्ट्रिङलाई स्ल्यासले जोइन गरिदिने बुझेछ यति अनि अर्को भनेको चाहिँ मैले अस्ति बाइनरी फाइलमा किन खोल्ने भनेको थिएँ है मैले आज एउटा के भन्छ एउटा फाइल ल्याएको छ है त्यो भनेको चाहिँ डिफ्रेन्ट इनकोड भन्ने छ क्या यो डिफ्रेन्ट इनकोड भनेको चाहिँ जहिले हामीले UTF-8 UTF-16 आफ्नो जे इन्कोडिङ हो त्योमा गरेर हुन्थ्यो नि तर आज चाहिँ मैले त्यो अर्कै इन्कोडिङ टाइपको फाइल ल्याएको छु अब त्यो रिड गर्न खोजौँ है विथ ओपन डिफ्रेन्स इनकोड read sf गर्यो अब f.read गर्न खोजौँ रिड गर्न मिल्दैन क्या लाइक कुन इन्कोडिङमा पनि छ हामीलाई थाहा छैन होइन तर हामीले UTF-8 ले खोल्न खोजिरहेछौँ त्यो गर्न मिल्दैन है त्यसैले अब
अब बाइनरी फाइलले चाहिँ के हुन्छ भने चाहिँ जुन इन्कोडिङलाई पनि जस्तो इन्कोडिङ भए पनि त्यसले बाइनरी फाइलमा खोलिदिन्छ क्या। लाइक हामीले बाइनरी फाइलमा खोल्नलाई बी ओपन गर्छौँ है, बीमा रिड भयो नि। अब बाइनरी फाइलमा खोल्ने बित्तिकै यो बाइट भनेको बी भनेको बाइट है बाइनरीमा रन भयो। बाइनरी फाइलमा चाहिँ हामीले अब त्यो डिकोड गर्न सक्यो। अब यो त हामीले अझै पनि बुझ्दैनौँ के हो भनेर होइन, बाइनरीमा आइरहेको छ के हो। अब यसलाई चाहिँ हामीले अझै डिकोड गर्न मिल्छ। अब त्यो डिकोड गर्नलाई चाहिँ रिड डट डिकोड भन्ने फङ्सन छ है। अब त्यसमा चाहिँ हामीले एउटा इन्कोडिङ जुन भए पनि कुन चाहिँ इन्कोडिङमा डिकोड गर्ने हो त अनि कुन चाहिँ प्याटर्नमा, यसलाई सिपी 437 भन्ने छ एउटा। यो चाहिँ माइक्रोसफ्टको इन्कोडिङ हो, धेरै पुरानो। यो गर्यो भने ए एउटा कुरा है, मैले यहाँ रिड गरेपछि जहिले मेरो कर्सर भनेको चाहिँ लास्टमा पुगिसकेको हुन्छ। लास्टमा पुगेपछि यसले केही पनि प्रिन्ट गर्दैन है, त्यो प्रब्लम चाहिँ धेरै आउँछ। त्यसैले जहिले एकचोटि रिड गरेपछि f.seek गरेर कर्सर 0मा लानु। त्यो गऱ्यो भने चाहिँ हामीले फेरि फाइल रन गर्न मिल्छ। अब चल्यो नि, अब डिकोड भयो नि यो। त्यसैले हामीलाई बाइनरी फाइल चाहिँ इम्पोर्टेन्ट हुन्छ है। बाइनरी फाइल किन चाहियो भन्ने कसैकोमा छ भने चाहिँ बाइनरी फाइल खोल्ने बेला जहिले आरबी लास्टमा ओपन गरिदिनु। अरू के क्वेसन छ? यो बुझ्यो सबैले? डिकोड गर्न त्यो स्पेसिफिक त्यो अहिलेको लागि चाहिँ मैले यो स्पेसिफिक यो भनेको चाहिँ सबै धेरै जस्तो फाइललाई डिकोड गर्न सक्छ क्या यसले, माइक्रोसफ्टको पुरानो इन्कोडिङ भएकोले। त्यसैले खासमा हामीले यो बी छ नि, यो बाइट, यसलाई नै रिड गर्ने हो बाइनरीबाट। यसलाई डिकोड गर्न चाहिँ आफैले यो हाल्यो भने चाहिँ अलमोस्ट धेरैको लागि चाहिँ वर्क हुन्छ होइन। अनि अरू चाहिँ आफैले ट्राई गर्ने हो हालेर कुन हुन्छ भनेर। यो खासमा मैले यो इन्कोड गरेछ नि, यो UTF-16 मा इन्कोड गरेको हो क्या। यो फाइल छ नि UTF-16 भन्ने हो, तर यो फाइलले पनि खोलिरहेछ क्या। यसले अलमोस्ट धेरैको लागि चाहिँ खोल्छ। मैले इन्कोड गरेको भनेको UTF-16 मा गरेको थिएँ है। अनि जहिले अब कुनै फाइल अर्कै उसमा इन्कोड गर्नु पर्यो भने testing.txt राइट गर्यो, इन्कोडिङ भन्ने अप्सन हाल्ने। इन्कोडिङमा मैले अब सपोज UTF-16 हाल्यो भने यो UTF-16 मा इन्कोड भएर जान्छ। फाइल भन्नुपर्छ यी testing.txt छ नि, यो चाहिँ अब इन्कोडिङ UTF-16 मा चाहिँ इन्कोड भइरहेको छ। यति हो है। अरू केही अरू नबुझेको पनि सोध्नु। जेसन लोड र लोड्सहरू लोड भनेको चाहिँ हामीले कुनै पनि फाइल लोड गर्नु पर्यो भने कहाँ छ लोड भनेको चाहिँ कुनै पनि फाइल रन गर्नु पर्यो, कुनै पनि डिरेक्टरीको लिनु पर्यो भने है। सपोज मैले अहिले यहाँ लोड गरिरहेछ नि, यो भनेको डिरेक्टरीबाट लिइरहेछ होइन हामीले। एफ भनेको डिरेक्टरी हो नि त एउटा फाइल ह्यान्डलर। त्यति बेला चाहिँ लोड युज गर्छ। अनि लोड एस भनेको चाहिँ जब मैले कुनै स्ट्रिङ हुन्छ नि मसँग डिक्सनेरीको स्ट्रिङ, यहाँ सिङ्गल कोड छ है, यो भनेको स्ट्रिङ हो नि, स्ट्रिङलाई अब्जेक्टमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ लोड एस हाल्ने।
त्यही हो है डिफ्रेन्स। एस भनेको चाहिँ स्ट्रिङको लागि है। UTF-8 स्ट्यान्डर्ड। अरू केही छ? अरू छैन भने चाहिँ प्रसन्नले लिन्छ है आजको अरू क्लास। आज उसको ट्राई क्याच होला। केही छ भने चाहिँ पछि ग्रुपमा सोद्धा पनि हुन्छ। हेलो, अडियो आइरहेछ नि सबैकोमा? सो आज अब म चाहिँ के सिकाउन लाग्यो भन्दाखेरि पाइथनमा इरर ह्यान्डलिङ, हामीले इरर कसरी ह्यान्डल गर्न सक्छौँ। अब पाइथन त्यसको लागि चाहिँ आज यति हाम्रो टपिक भएन। फर्स्टमा इरर एन्ड एक्सेप्सन हेर्छौँ हामी, अनि त्यसपछि कमन इरर्स एन्ड हाउ दे अकर इन पाइथन कोड, अनि त्यसपछि त्यो इररहरू कसरी ह्यान्डल गर्ने त भनेर हेर्छौँ। अनि त्यसपछि रेजिङ एक्सेप्सन्स भन्ने एउटा छ, त्यो चाहिँ हामी हेर्छौँ। फर्स्टमा थ्योरी पार्टतिर जाउँ है, वाट इज इरर एन्ड एक्सेप्सन भन्ने। अब इरर एन्ड एक्सेप्सन चाहिँ दुइटा कम्प्लिटली डिफ्रेन्ट कुरा हो। हाम्रो इरर भन्ने चाहिँ हाम्रो यदि पाइथन कोड लेख्दै गर्दाखेरि केही सिन्ट्याक्समा इन्टरप्रेटरले रिड गर्दाखेरि सिन्ट्याक्सहरूमा केही इरर आएछ भने चाहिँ त्यसलाई इरर भन्छ। अनि पछि हाम्रो युजरकै केही लजिकमा मिस्टेक आएको छ अनि रन टाइममा त्यसले इम्प्याक्ट पार्यो भने चाहिँ त्यसलाई चाहिँ एक्सेप्सन भनेर बुझ्छौँ होइन। त्यसको लागि फर्स्टमा हामी नयाँ फाइल एउटा बनाएर हेरौँ, अनि सर्टेन कमन इररहरू एकखेर हेरौँ। इरर्स डट पाई भनेर। ओके, अब सिन्ट्याक्स इरर भनेको धेरै कारणले गर्दा पाइथनमा आउन सक्छ। अब यु गाइज अल्सो आस्क्ड अस मेनी टाइम्स अबाउट सिन्ट्याक्स इरर, सो एकखेर कमन सिन्ट्याक्स इररहरू हेरौँ हामी। त्यसको लागि एउटा नयाँ फाइल क्रिएट गरौँ इरर्स डट पाई भनेर। त्यसमा चाहिँ ल फर इक्जाम्पल सिम्पल एउटा हेरौँ है त। अब पर्सन इक्वल्स टु यस्तो छ अरे, अब यसमा एउटा नेम छ अरे जोन दो, अनि पछि एज 15 छ अरे, कन्ट्री नेपाल छ अरे होइन। प्रिन्ट पर्सन गऱ्यौँ भने वी क्यान सी यहाँ इरर रेज भयो, अनि सिन्ट्याक्स इरर भन्ने इरर रेज भयो होइन। सिन्ट्याक्स इरर कहाँ रेज भएको छ भनेर यहाँ उसको प्याटर्न इन्टरप्रेटरले आफै देखाउने गर्छ। सो वी क्यान सी लाइन 4 मा इरर आएको छ। लाइन 4 मा हेर्दाखेरि वी क्यान सी यहाँ फिएसको नि स्क्वेयर लाइन देखाएको छ, अनि वी क्यान सी इन्भ्यालिड सिन्ट्याक्स भनेर आएको छ होइन। त्यो चाहिँ हामीले हेर्न सक्छौँ केले गर्दा हो, यहाँ कमा छुटेको छ नि, त्यो त देख्न सक्छौँ होइन सबले। हो, यस्तो इरर चाहिँ पाइथन इन्टरप्रेटरले चाहिँ उसले फर्स्टमा पाइथन कोड रिड गर्दाखेरि पाइथन बाइट कोड भन्ने एउटा हुन्छ, त्यसमा लानु अगाडि पाइथनको सिन्ट्याक्सहरूमा केही इरर निकालेछ भने चाहिँ त्यसले सिन्ट्याक्स इरर निकाल्छ है। फर इक्जाम्पल यो चाहिँ हाम्रो कमा छुट्यो भने यस्तो आउने भयो। अब अर्को नि हेरौँ होइन, अर्को चाहिँ हाम्रो अब फर इक्जाम्पल कोलन, हाम्रो पाइथनमा थाहा छ कि ब्लक अफ कोड छुटाउन हामी कोलन र फलोड बाई ट्याब्स और स्पेसेस युज गर्छौँ। अब इफ 10 इज ग्रेटर देन 5 रे अनि प्रिन्ट ट्रु हुन्छ नि त। यो रन गर्दाखेरि चाहिँ केही इरर आउँदैन होइन। बट इफ आई मिस कोलन क्यान सी यस्तो इरर चाहिँ आउने गर्छ। अनि अर्को भयो समटाइम्स वी मे डिफाइन अ फङ्सन एन्ड अल्सो ट्राई टु असाइन भ्यालु इन द फङ्सन कलमै भ्यालु असाइन गर्न खोज्छौँ हामी होइन। फर इक्जाम्पल डेफ
सम फङ्क गरे रे भनेपछि रिटर्न ट्रु छ अरे यो सर्टेन एउटा फङ्सन छ अरे अनि समटाइम्स हामी झुकेर सम फङ्क कल गर्ने ठाउँमा नि भ्यालु असाइन गरिदिन्छौँ होइन जुन चाहिँ गर्न मिल्दैन यो डबल इक्वल्स टु कम्पेयर गर्नुको सट्टा भ्यालु असाइन गर्छौँ झुकेर हुनसक्छ त्यो त्यस्तो बेला पनि यो पाइथनले चाहिँ सिन्ट्याक्स एरर निकाल्छ अब त्यस्तै गरी हामीले अब पाइथनको किवर्डहरू जहाँ जसरी युज गर्नुपर्ने हो त्यसरी युज गरेन भने पनि एरर दिने गर्छ फर इक्जाम्पल इफ 5 प्रिन्ट ट्रु अनि यहाँ ब्रेक युज गऱ्यो भने इक्जाम्पल ब्रेक त खासमा लुपबाट ब्रेक गर्न युज गर्छ तर मैले चाहिँ यो केसमा इफभित्र लगाइदिएँ होइन यहाँ नि सिन्ट्याक्स एरर रेज गर्यो त्यसले ब्रेक क्यानट बी युज आउटसाइड ब्रेक आउटसाइड लुप भनेर भन्यो सो हामी देख्न सक्छौँ कि पाइथन इन्टरप्रेटरले नै हामीले धेरै कुरा भन्छ क्या एरर आउँदाखेरि कहाँ एरर आएको छ अनि के एरर आएको छ भनेर सो यदि हामीले यो इन्टरप्रेटरको एरर राम्ररी पढ्यो भने पाइथनको कोडहरू मजाले डिबग गर्न सकिन्छ यो सिन्ट्याक्स एररहरू चाहिँ अब सिन्ट्याक्स एरर भन्दा माथि चाहिँ अर्को भनिहालेँ एक्सेप्सनहरू छ एक्सेप्सन भनेको चाहिँ युजरकै लजिकमा केही एरर छ भने चाहिँ सिन्ट्याक्स एररहरू आउँछ होइन अब फर इक्जाम्पल मैले एउटा पाइथन कोड लेखेँ सिन्ट्याक्स एरर लेखेँ अब सबलाई डिभिजन बाई 0 एरर थाहा छ होला के हुन्छ भनेर अब पाइथनमा ट्राई गरेर हेरौँ न त प्रिन्ट अब मैले 10 डिभाइड बाई 0 गरेँ भने के आउँछ होला केस गर्नु त सबले च्याटमा भनौँ न एनी गेस डिभिजन बाई 0 गरे होइन म्याथ र एक्सेप्सन हेरौँ न त है के आउँछ सो वी क्यान सी 0 डिभिजन एरर आयो होइन सो पाइथनले चाहिँ यिनीहरू चाहिँ एक्सेप्सन क्लासहरू हो क्या पाइथनको बिल्ट इन अब यो लजिकमा केही मिस्टेक हुने बित्तिकै त्यसले एक्सेप्सन रेज गरिहाल्छ पाइथनको त्यो बाइट कोडमा चेन्ज भएपछि रन हुने टाइममा यस्तो एररहरू चाहिँ युजरकै मिस्टेकले गर्दा आउँछ मैले अघि माथि डिस्कस गरेको एररहरू चाहिँ अब त्यो सिन्ट्याक्समा एरर आउँछ अब यो सिन्ट्याक्स होइन सरी लजिकल एरर्स हो अब लजिकल एरर्स भनेको चाहिँ डिबग गर्नलाई चाहिँ अब प्रोग्रामरको लजिक नै चेन्ज गर्नुपर्ने हुन्छ होइन त्यसको लागि चाहिँ अब तर सिन्ट्याक्स एररमा चाहिँ पाइथन इन्टरप्रेटरले दिएको त्यो एररहरू पढेरै चेन्ज गर्न सकिन्छ जस्तो कि यो केसमा मैले यो कोलोन मिस भएको छ त्यस चाहिँ इन्टरप्रेटरको यहाँ इन्भ्यालिड सिन्ट्याक्सहरू देखेको छ कहाँ एरर पनि देखाएको छ त्यसमा अब मैले कोलोन थाप्यो भने त्यो रन हुन्छ नि त अब तर लजिकल एररमा त हामीले चेन्ज गर्न सक्दैन यो अब जस्तो कि मैले 10 एउटा भेरिएबलमा इनपुट ल्याएको छ अरे 0 अर्कोमा इनपुट ल्याएको छ अरे अब त्यो त जेसुकै इनपुट हुनसक्छ नि त युजरको सो ध्यान दिनुपर्ने चाहिँ हाम्रो यो एक्सेप्सनहरूमा हो लजिकल एरर्स और एक्सेप्सन अब त्यस्तै गरी मैले एउटा फाइल खोल्न खोजेँ अरे अब यहाँ हामी हेर्न सक्छौँ यहाँ एरर्स डट पाई र टुडु डट टिएक्सटी भन्ने मात्र दुईवटा फाइल छ तर मैले चाहिँ फर इक्जाम्पल फाइल इक्वल्स टु ओपन जस्तो कि एसटिएफ डट टिएक्सटी रिड गर्न ओपन गरेँ अरे अब यस्तो गर्दाखेरि पनि यु क्यान सी फाइल नट फाउन्ड एरर भनेर देखायो त्यो पनि एउटा लजिकल एरर एक्सेप्सन हो पाइथनको यस्तै गरी लजिकल एररमा चाहिँ धेरै एरर आउन सक्छ तिनीहरू चाहिँ ह्यान्डल गर्न पाइथनले एक्सेप्सन भन्ने ट्राई एक्सेप्ट भन्ने एउटा ब्लक छ होइन त्यो ब्लक चाहिँ युज गर्छौँ अब फर इक्जाम्पल त्यसको सिन्ट्याक्स चाहिँ के छ भन्दाखेरि ट्राई छ अनि यहाँ कोड टु रन हुन्छ होइन अनि त्यसपछि एक्सेप्ट भन्ने एउटा हुन्छ अनि यहाँ चाहिँ रन इफ एनी
exception occurs. अब बेसिक एरर ह्यान्डलिङ चाहिँ ट्राई एक्सेप्ट ब्लकले हाम्रो सकिन्छ। अब त्यसपछि चाहिँ एरर ह्यान्डलिङतिर जाउँ होइन हामी। त्यही एरर भनेको चाहिँ त्यही दुईवटा टाइपको हुन्छ, सिन्ट्याक्स एरर र लजिकल एरर। सिन्ट्याक्स भनेको पाइथन त्यसको कुन सिन्ट्याक्स भनेको चाहिँ त्यही पाइथन कोड लेख्ने पर्ने हुनुपर्ने एउटा तर हामीले लेख्यो अर्को भन्ने आउँछ। एक्सेप्सन भनेको चाहिँ लजिकल एररहरूले गर्दा आउँछ। त्यही भयो अब यहाँ कुन एक्सेप्सन हो भनेर निकाल्न मिल्छ त्यस्तो भनेछ। अब त्यो चाहिँ मिल्छ, हामी हेर्दै जाउँ होइन कसरी निकाल्ने हो भनेर। हाम्रो एरर ह्यान्डलिङ चाहिँ सी प्लस प्लस पढेकोहरूले पढिसक्यो होला, सी प्लस प्लसमा कसरी एरर ह्यान्डलिङ गर्छ भनेर होइन। अब पाइथनमा पनि त्यस्तै हो, सी प्लस प्लसमा ट्राई क्याच भन्ने ब्लक हुन्थ्यो भने चाहिँ यसमा चाहिँ ट्राई एक्सेप्ट भन्ने अघि भनेको जस्तै भयो। अब फर इक्जाम्पल मैले एउटा लेखेँ अरे ए इक्वल्स टु 10 छ अरे, बी इक्वल्स टु 0 छ अरे होइन। अब मैले सी इक्वल्स टु ए बाई बी प्रिन्ट सी गर्दा अघि आएको जस्तो वी क्यान सी 0 डिभिजन एरर अभियसली आउँछ होइन। अब त्यसलाई कसरी ह्यान्डल गर्ने त पाइथन कोडमा भनेर हामी हेर्छौँ है त। अब अघि भने जस्तै ट्राई क्याच ब्लक, ट्राई एक्सेप्ट ब्लक भनेर हुन्छ होइन। अब यहाँ एक्सेप्ट अहिलेको लागि खाली राखौँ भने अब मैले जुन चाहिँ कोड रन गर्नुपर्ने हो त्यो चाहिँ यो ट्राई ब्लकभित्र राख्छु होइन। अनि एक्सेप्टभित्र चाहिँ एरर आयो भने के गर्ने त? फर इक्जाम्पल प्रिन्ट एरर अकर्ड यस्तो भयो नि त। अब मैले त्यसपछि यहाँ एउटा अर्को पनि राखौँ न, आउटसाइड भन्ने। अब मैले फेरि रन गरेँ हेरेँ भने चाहिँ वी क्यान सी हाम्रो यो ब्लक रन भयो, एरर आउँछ तर यो एरर आएपछि एक्सेप्ट ब्लकभित्र गएर यो रन भयो अनि तै पनि प्रोग्राम चाहिँ रोक्न दिएन क्या त्यसले। अब कन्टिन्यू भयो, यहाँ कन्टिन्यू भएर बाहिर पुग्यो। अब त्यस्तै गरी मैले यो मात्र राखेको भए चाहिँ त्यस्तो हुँदैन थियो, कोड चाहिँ त्यही ठाउँको ठाउँ रोक्थ्यो अनि एक्जिट हुन्थ्यो। मैले यो हटाएँ भने वी क्यान सी यो आउटसाइड भन्ने प्रिन्ट भएन, यहाँ जहाँ एरर आएको छ त्यहीँ गएर रोक्यो। सो यो ट्राई क्याच ब्लक चाहिँ अब एरर आए पनि प्रोग्राम इन्टरप्ट नभइकन प्रोग्राम कन्टिन्यू गर्न धेरै काम लाग्छ। यो भयो एउटा इक्जाम्पल। अब ट्राई एक्सेप्ट सँगै अर्को एल्स भन्ने पनि ब्लक छ होइन, त्यो पनि हेरौँ एकखेर। ट्राई एक्सेप्ट अनि एल्स। अब हाम्रो फोर लुपमा जस्तै एल्सले पनि सेम काम गर्छ। फोर लुपमा हाम्रो लुप कम्प्लिट भयो भने एल्स ब्लकमा छिर्छ। यसमा चाहिँ ट्राई मा यो रन भयो भने सक्सेसफुली रन कि एरर नआइकन रन भयो भने चाहिँ यो रन हुन्छ। अब प्रिन्ट एरर्स, अब मैले प्रिन्ट नो एरर गरेँ होइन। अब फेरि रन गरेर हेर्दाखेरि चाहिँ फर्स्टमा यहाँ 0 छ, ठिक छ एरर आयो। यहाँ ठिक छ एरर अकर्ड आयो अनि यो आउटसाइड पुग्यो। यसमा एरर आउने त भइहाल्यो यसमा। अब यस 0को सट्टा मैले 2 हाली हेरेँ भने यु क्यान सी यो ब्लक चाहिँ एरर नआइकन रन भयो अनि त्यसपछि एल्सभित्र छिर्यो। यहाँ एरर नआएकोले चाहिँ एल्सभित्र छिर्यो अनि ब्याक टु कन्टिन्यू कोड। सो यो ट्राई एक्सेप्ट एल्स चाहिँ यति नै हो। अब अर्को पनि एउटा छ फाइनली भन्ने चाहिँ एउटा छ, त्यो पनि हेरौँ होइन। फाइनली प्रिन्ट फाइनली। अब यो फाइनली भन्ने चाहिँ
कस्तो खाले हो भने अब इरर आए पनि रन हुने इरर नआए पनि रन हुने के अब त्यो ट्राईमा चाहिँ जहिले रन हुने भयो कोड ट्राई गर्ने अनि एक्सेप्टमा चाहिँ इरर आयो भने छिर्ने एल्स चाहिँ इरर आएन भने छिर्ने अनि फाइनली चाहिँ जहिले पनि इरर आए पनि नआए पनि एक्जिक्युट हुने त्यसको लागि हामी हेऱ्यौँ भने अहिले इरर छैन नो इरर्स प्रिन्ट भयो एल्स ब्लकभित्रको त्यसपछि इनसाइड फाइनली भन्ने प्रिन्ट भयो अनि आफ्टर द्याट आउटसाइड भन्ने प्रिन्ट भयो अब त्यसै गरी यहाँ मैले इरर राखेँ भने वी क्यान सी अझै पनि इनसाइड फाइनली रन भयो सो फाइनलीको काम चाहिँ त्यो कोड चाहिँ इरर आए पनि रन गर्ने नआए पनि रन गर्ने यस्तो यो चाहिँ कहिले काम लाग्छ भने अब हामी फाइलसँग काम गरिरहेको थियो अरे इरर आयो अरे तर अनि त्यसपछि त फाइल क्लोज गर्नुपर्छ इरर नआए पनि फाइल क्लोज गर्नु परेको छ अरे त्यति बेला चाहिँ हाम्रो यो फाइनली भन्ने ब्लक काम लाग्छ अब यति भएन ट्राई एक्सेप्ट ब्लकको कुराहरू अब हामीलाई कुन चाहिँ एक्सेप्सन आयो भनेर नि हेर्नु मिल्छ भने ट्राई क्याच ब्लकमा अब त्यसको लागि हेरौँ न त फेरि ट्राई एक्सेप्ट रन गरौँ होइन अनि यहाँ सी इक्वल्स टु ए बाई बी रन गरौँ फेरि प्रिन्ट सी अब वी क्यान सी एक्सेप्ट यो रन गरौँ एक्सेप्ट अब हामीले जेनरली भनेको पाइथनको एक्सेप्सनको बेस क्लास भनेको सिधै एक्सेप्सन हो होइन एक्सेप्सन भन्ने एउटा क्लास हुन्छ जुनबाट चाहिँ अरू सब एक्सेप्सन डिराइभ गरेको छ हाम्रो अब एक्सेप्सन आयो भने क्याच गरौँ न त एक्सेप्सन एज ई अनि यहाँ प्रिन्ट ई गऱ्यो भने यो एज त त्यही विथ ओपन एजवाला नै एज हो यो भेरिएबल चाहिँ यहाँ असाइन गरेको यो भेरिएबल यसमा असाइन गरेको भयो होइन यो ब्लकको लागि त्यति त भयो अब रन गरी हेरौँ न त अब हामीले यो कुन चाहिँ एक्सेप्सन आएको भनेर यहाँ हेर्न सक्छौँ डिभिजन बाई 0 भनेर भएको छ नि त अघिसम्म 0 डिभिजन इरर भनेर कहाँ इरर आएको देखाउँथ्यो हाम्रो पाइथन कोडमा अब चाहिँ हामी हेर्न सक्छौँ यहाँ के चाहिँ इरर आएको छ भनेर अब त्यसै गरी मैले यो 0को सट्टा सर्ट स्ट्रिङमा कन्भर्ट गरौँ न स्ट्रिङ राखौँ न 10/5 अब फेरि अर्को इरर आउँछ यसमा अब हामी हेर्न सक्छौँ अर्को इरर अनसपोर्टेड ओपरेन्ट टाइप स्ट्रिङ इन्टिजर एन्ड स्ट्रिङ आएको छ होइन बिकज मैले यहाँ स्ट्रिङ राखेको छु तर इन्टिजर र स्ट्रिङ डिभिजन गर्नु मिल्दैन त्यसैले यो इरर आयो अब यो भयो हाम्रो जेनरल एक्सेप्सन क्याच गर्छ यसले चाहिँ सब एक्सेप्सन क्याच गर्छ कि जुनसुकै एक्सेप्सन आओस् क्याच गर्छ अब हामीले स्पेसिफिक एक्सेप्सन क्याच गर्नु परेको छ अरे हामीलाई स्पेसिफिक एक्सेप्सन जस्तो कि अब मलाई 0 डिभिजन मात्रै क्याच गर्नु परेको छ अरे अनि त्यस्तो गर्नु पर्यो भने चाहिँ यो चेन्ज गरौँ एक्सेप्ट यहाँ यो गर्नु मिल्छ हामीले 0 डिभिजन इरर एक्सेप्सनको नाम सिधै हालिदिने अब एक्सेप्सनको नामहरू हेर्न चाहिँ म पछि देखाउँछु होइन अब हामीले यहाँ कस्टम लेखौँ न त अब रन गरी हेरौँ भने यु क्यान सी 0 डिभिजन इरर क्याच भयो अनि यहाँ यो कस्टम स्ट्रिङ एउटा प्रिन्ट भयो अनि यसै गरी हाम्रो ट्राई एक्सेप्ट ब्लकमा हामीले अब जेनरलमा सब हुन्छ भने स्पेसिफिक किन गर्नु भन्नु भएन अब हामीलाई कोड रन गर्दाखेरि स्पेसिफिक एक्सेप्सन मात्रै चेक गर्नु छ अरे अब अरू एक्सेप्सनको हामीलाई मतलब छैन यो एक्सेप्सन आयो भने मात्रै यो गर भनेर भन्नु छ अरे त्यसको लागि चाहिँ काम लाग्छ अब एउटा एक्सेप्सनको लागि एउटा काम गर्नु छ अनि अर्को एक्सेप्सनको लागि अर्को काम गर्नु छ भने चाहिँ हामी यो जेनरल भन्दा नि स्पेसिफिकमा जान्छौँ अब मलाई 0 डिभिजन इररमा यो काम गर्नु परेको छ अरे अब अर्को हेरौँ न सरी फेरि कमेन्ट गरौँ अब मलाई अर्को इरर क्याच गर्नु परेको छ अरे exception as e अनि print
अब यो गरेको भनेको चाहिँ हामीले मल्टिपल एक्सेप्सन क्याच गर्नु मिल्छ क्या यो भनेको जेरो डिभिजन एक्सेप्सन क्याच गर्छ अनि त्यो बाहेकको चाहिँ यहाँ तल जाने भयो अब फेरि रन गरी हेऱ्यौँ भने हामीले यो चाहिँ जेरो डिभिजन इररको आयो होइन अनि अब मैले फेरि अघि जस्तो यसलाई स्ट्रिङमा चेन्ज गरेँ अरे 5 अब अर्को इरर चाहिँ तल क्याच हुन्छ यो चाहिँ यो तलको ब्लकबाट प्रिन्ट भएको अनसपोर्टेड ओपरेन्ट भनेर त्यसको लागि मैले अर्को रन गर्ने रे अदर एक्सेप्सन भनेर रन गऱ्यो भने यो अदर एक्सेप्सन प्रिन्ट भयो नि त जेरो डिभिजन इरर नभए अब मलाई जेरो डिभिजन इररको लागि छुट्टै कोड ह्यान्डल गर्नु परेछ भने चाहिँ मैले यो माथिको ब्लकमा लेख्ने भयो होइन यो ब्लकमा अब त्योभन्दा बाहेकको अर्को एक्सेप्सनको ह्यान्डल गर्नु परेछ भने चाहिँ मैले यो तलको ब्लकमा लेख्ने भयो त्यो होप दिस मेक्स क्लियर अघिको क्वेसन किन चाहिँ जेनरल युज गर्दैन भनेर अब त्यस्तै भयो यो भयो अब त्यही हो अब फेरि मैले यहाँ अर्को एक्सेप्सन चाहिँ सिधै जेनरल लेख्न पाउँछु जस्तो कि धेरै हामीले अब इररहरू हेरौँ होइन इक्जाम्पल तपाईँले नबुझ्यो भने यो जेनरल इररहरू चाहिँ हामी हेर्नलाई चाहिँ एउटा पाइथनको कोड छ प्रिन्ट के हो त्यो अब यसमा नहेरौँ हामी चाहिँ उता ब्राउजरमा देखाउँछु यो ब्राउजर सबै देखिरहेको हो है अब यो चाहिँ यो पाइथनको अफिसियल डकुमेन्टेसनको वेबसाइट हो होइन यहाँ चाहिँ हामी हेर्न सक्छौँ के एक्सेप्सन छ भनेर अब यो बेस एक्सेप्सन भनेको चाहिँ सब एक्सेप्सनको प्यारेन्ट क्लास भयो होइन त्यसपछि एक्सेप्सन भन्ने चाहिँ यो बेस एक्सेप्सनको चाइल्ड भयो अनि एक्सेप्सनबाटै सब अरू एक्सेप्सन आउँछ वी क्यान सी यहाँ असोसिएसन इरर एट्रिब्युट इरर के इररहरू छ अरू तिनीहरू सबै एक्सेप्सन क्लास हो है यिनीहरू यो पछि यो लिङ्कमा गएर हेर्दा हुन्छ यो लिङ्कमा गयो भने वी क्यान सी के इररहरू हामीले हेर्न सक्छौँ भनेर यति सब त हामीले माइन्डमा याद गर्न सक्दैनौँ त्यसो भएर हेरिरहेको राम्रो लाइक चाहिने बेला हेरेको राम्रो यिनीहरू चाहिँ आफ्नै ह्यान्डल गर्नलाई अब ब्याक टु आवर त्यो कोड अब यो भयो यतिसम्म चाहिँ हामीले के गरेछौँ भने चाहिँ इरर आए अब त्यो एक्सेप्ट कसरी इरर क्याच गर्ने भनेर हेऱ्यौँ होइन बुझेको हो अहिलेसम्म यतिसम्म सबले अब त्यो इरर आयोमा प्रोग्राम कसरी इन्टरप्ट नगर्ने भनेर रन गर्ने चाहिँ भएन यतिसम्म हामीले सक्यो अब हामीले यो पाइथनले चाहिँ डिफल्टमा एक्सेप्सन रेज गरेर थिएँ अघि यिनीहरू अब डिफल्ट एक्सेप्सनको सट्टा हाम्रो आफ्नै एक्सेप्सन रेज गर्नु पऱ्यो अरे आफ्नै मेसेज दिनु पऱ्यो अरे त्यो डिबग के टर्मिनलमा त्यसको लागि चाहिँ वी क्यान डु ट्राई सी इक्वल्स टु a by b print c अनि फेरि ब्याक टु द्याट एक्सेप्ट जेरो डिभिजन इरर अब रेज भन्ने एउटा किवर्ड छ त्यसमा चाहिँ रेज अब यो रन गरी हेऱ्यौँ भने हामीले यसले चाहिँ लास्ट एक्सेप्सन कहाँ अकर भएको हो त्यो चाहिँ देखाउँछ क्या रेजले अब हाम्रो लास्ट एक्सेप्सन त अभियसली यहीँ रन भयो भने अकर भएको हो नि त त्यसैले यहाँ देखाउने भयो नि रेजले अब हामीलाई कस्टम एक्सेप्सन एउटा रेज गर्नु परेछ अरे अब त्यही जेरो डिभिजन इरर
यहाँ त्यो इररको क्लास नेम अनि भित्र आफ्नो के मेसेज पठाउने हो भनेर टाइप गर्न सकिन्छ। अब यो रन गऱ्यौँ भने हामीले यु क्यान सी आफ्नो आफ्नो यहाँ माथि चाहिँ डिभिजन बाई 0 भनेर प्रिन्ट भइरहेको थियो। अब यहाँ आफ्नै कस्टम मेसेज प्रिन्ट भयो नि त, डिभिजन बाई 0 अकर्ड, डिभिजन बाई 0 अकर्ड। सो वी क्यान राइट कस्टम एक्सेप्सन मेसेजेस इन दिस। यो चाहिँ हाम्रो टेस्ट केसेसहरू लेख्दाखेरि चाहिँ काम लाग्छ होइन, एक्सेप्सन मेसेज लेख्ने के एक्सेप्सन आयो भनेर। हाम्रो लार्ज स्केलमा एप्लिकेसन गएको छ अरे, अनि त्यसपछि हामीले त्यसमा चाहिँ हामीले क्युएनएमा चाहिँ क्वालिटी असुरेन्समा हामीले टेस्टहरू लेख्ने गर्छौँ कि। अब त्यो तिनीहरू टेस्टमा चाहिँ यो यसरी एक्सेप्सन लेख्न काम लाग्छ। त्यो पछि सफ्टवेयर इन्जिनियरिङ पढेपछि बुझिन्छ। अहिले सफ्टवेयर इन्जिनियरिङको क्लासहरूमा चाहिँ पढ्नुपर्छ टेस्ट केसेसको बारे। सो यो भयो हाम्रो एक्सेप्सन रेज गर्ने। अब त्यसै गरी अब ट्राई क्याच ब्लकमा मात्रै हामीले एक्सेप्सन रेज गर्न सक्दैन, गर्नुपर्छ भन्ने छैन। हामीले जहाँ पनि रेज भन्ने किवर्ड चाहिँ युज गर्न सक्छौँ। फर इक्जाम्पल मैले इफ बी इक्वल्स टु 0 रेज एक्सेप्सन बी 0 भनेर हालेँ होइन। अब यो रन गरी हेऱ्यौँ भने यु क्यान सी एक्सेप्सन चाहिँ रेज भयो, तर हामीले यहाँ त ट्राई क्याच ब्लक युज गरेर ट्राई एक्सेप्ट ब्लक युज गरेको छैनौँ। सो यो रेज चाहिँ एक्सेप्सन रेज चाहिँ हामीले कोडको बिचमा जाने गर्न सक्छौँ। सो आफूलाई जस्तो कि अब युजरले इनपुट त्यो माया कस्तो दिएन अरे, त्यति बेला यो रेज चाहिँ गर्न सक्छौँ ठाउँको ठाउँ। सो मैले अघि भने जस्तो यिनीहरू चाहिँ मोस्टली टेस्ट केसेसहरू युज गर्दाखेरि लेख्दाखेरि काम लाग्छ। यो चाहिँ हाम्रो टेस्ट केसेसहरू युज गर्दाखेरि काम लाग्छ होइन। रेजको फेरि एकचोटि भन्नुभयो साथीले। अब अघिसम्म हामीले ट्राई एक्सेप्ट ब्लक युज गरेको थियौँ नि त होइन। रेज भन्नाले अब हामीलाई कसरी बुझाउने, प्रोग्राम रन भइरहेछ अरे अनि आफ्नै अब जस्तो कि मैले फर इक्जाम्पल ल अहिले एउटा इक्जाम्पल दिन्छु है। ए इक्वल्स टु इन्ट इनपुट नम्बर छ अनि बी पनि इन्टर नम्बरै छैन। अब फर इफ एल्स ए बाई बी गरेर सी गरे हाम्रो यो त बुझिन्छ होइन। अब मैले यो रन गरेँ भने अब मैले एमा 10 दिएँ अरे, बीमा 0। वी क्यान सी यो रेजले चाहिँ हामीले यो बी 0 भेटाउने बित्तिकै 0 डिभिजन इरर एक्सेप्सन रेज गर्यो नि त। यहाँ हामी देख्न सक्छौँ त्यो के एक्सेप्सन रेज गर्यो भनेर। इनपुट लिँदा टाइप भ्यालिडेसन गर्न सक्छौँ यो एक्सेप्सन ह्यान्डलिङ रेज युज गरेर। अब त्यो मिलेन भने चाहिँ एक्सेप्सन थ्रो गरिदिने। तर यसको केस चाहिँ अघि भने जस्तो लार्ज स्केल एप्लिकेसनमा टेस्ट केसेसहरू लेख्दाखेरि युज हुन्छ। यो चाहिँ हाम्रो नर्मल कोडमा चाहिँ त्यति साह्रो युज हुँदैन, अनि यसले सफ्टवेयर डेभलपमेन्टको कस्ट पनि बढाउँछ भनेर भन्छ भन्नाले एक्सेप्सन ह्यान्डलिङ युज गर्दा। हाम्रो त्यही हो ट्राई क्याच रेजहरू भयो होइन। अनि अर्को हाम्रो इरर यसरी पनि चेक गर्न सकिन्छ, अनि अर्को पनि टाइप एउटा चाहिँ चेक गर्ने। अब
इफ यस्तो गर्न मिल्छ इफले नलेखेको सिधै असर्ट भन्ने एउटा किवर्ड छ होइन असर्ट बी इज टेन नट इक्वल्स टु 0 अनि यहाँ अब 0 यो गऱ्यौँ भने यसको आउटपुट हेरेर मैले हामी के आउँछ 10 छ अनि 0 छ वी क्यान सी आउटपुट असर्सन एरर आयो यसले के गर्यो भन्दाखेरि हाम्रो यो असर्ट भनेपछिको फोर्स एक्सप्रेसन रन गरी हेऱ्यो बी नट इक्वल्स टु 0 यसले यो मैले इनपुट 0 दिएछु त्यसैले यो चाहिँ फल्स भयो होइन अनि फल्स भएपछि चाहिँ त्यसको पछाडि के लेखाएको छ त्यो चाहिँ असर्सन एररमा त्यसको यो प्रिन्ट गर्नुभयो यसले सो यतिमा लेखेको कोड यतिमै सक्यो क्या यो चाहिँ त्यो भने जस्तै मोस्टली चाहिँ टेस्ट केसेसहरूमा युज गर्छौँ हामीले टेस्ट केसेसहरू लेख्दाखेरि टेस्टहरू अटोमेसन गर्दाखेरि काम लाग्छ यो रेज र थ्रो चाहिँ त्यस्तै यस्तै हो सी प्रोसेसमा थ्रो अनि यसमा चाहिँ रेज पाइथनमा रेज त्यस्तै त्यस्तै हो हाम्रो बेसिक एरर ह्यान्डलिङ चाहिँ पाइथनमा युज हुने चाहिँ यति नै हो यतिमा के कन्फ्युजन छ आजको एक्सेप्सन ह्यान्डलिङमा अहिले हेरेको जतिको यु क्यान आस्क इन च्याट असर्ट एकचोटि भन्नुभयो होइन साथी असर्टको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ असर्ट पछि एउटा एक्सप्रेसन लिन्छ क्या एक्सप्रेसन हाम्रो यो केसमा बी नट इक्वल टु 0 भयो अनि त्यसपछि चाहिँ एउटा स्ट्रिङ राख्यो मैले बी इज 0 भनेर असर्टले चाहिँ अब हाम्रो यो एक्सप्रेसन चाहिँ कम्प्युट गर्छ क्या अब यो एक्सप्रेसन ट्रु भयो भने चाहिँ कोड छोडिदिनु भयो जस्तैको तस्तै पर रन गर्छ अब यदि यो एक्सप्रेसन फल्स भयो भने चाहिँ असर्सन एरर भन्ने एउटा रेज गर्छ कि वी क्यान सी फेरि रन गरी हेरौँ त्यो प्रोग्राम मैले 10 राखेँ अरे अनि तल चाहिँ 2 राखेँ अरे अब त्यो कोड बी त 0 छैन यो केसमा त्यसो भएर कोड नर्मली रन भयो होइन अब त्यस्तै गरी फेरि बी चाहिँ 0 गरेर राख्यो भने बी नट इक्वल्स 0 फल्स भयो त्यसैले यसले चाहिँ यो असर्सन एरर रेज गर्यो जसमा चाहिँ मैले आर्गुमेन्ट बी इज 0 भनेर पास गरेको थिएँ सो वी क्यान सी असर्सन एरर आयो यहाँ अनि बी इज 0 असर्ट चाहिँ यसरी काम गर्छ अब मैले यहाँ नेगेटिभ भ्यालु लिन मन लागेन अरे असर्ट बी इज ग्रेटर देन 0 सो अब मैले नेगेटिभ भ्यालु हाल्यो भने चाहिँ यहाँ एरर असर्सन एरर थ्रो गर्छ बिकज मैले बी नेगेटिभ दिएँ तर यहाँ असर्सनको एक्सप्रेसनमा चाहिँ ग्रेटर देन 0 चाहियो भनेको छ असर्टमा इन्डेन्टेसन चाहिँदैन सिधै एउटै लाइन अफ कोड हो त्यो एल्सको यही हो यो एल्समा चाहिँ यही असर्सन एरर रेज गर्छ क्या यसले असर्सन एरर अनि पछि हामीले त्यसपछि के स्ट्रिङ पास गरेको त्यो चाहिँ रन हुन्छ मैले यहीँ अघि बी नेगेटिभ राखेँ अरे अब पोजिटिभ दिएँ बी चाहिँ नेगेटिभ दिएँ यो केसमा होइन 5 ल वी क्यान सी बी इज नेगेटिभ असर्सन एरर रेज गर्यो त्यही भयो यो भयो होइन अब यतिमा केही कन्फ्युजन छ कसैलाई ट्राई क्याचको असर्सनको ट्राई क्याचको एउटा समरी चाहिँ लेखिदिन्छु म कसरी काम गर्छ भनेर ट्राईभित्र चाहिँ कोड टु रन हुन्छ होइन एक्सेप्टभित्र चाहिँ
ट्राई क्याच एक्सेप्ट फाइनलीको चाहिँ समरी चाहिँ यति हो, यो चाहिँ यति मात्रै बुझेको छ यसमा। अनि त्यसै गरी असर्टको पनि चाहिँ यति हो हाम्रो। अनि अर्को रेज बेसिकली आजको समरी चाहिँ यति नै हो एरर ह्यान्डलिङको चाहिँ। यति हो आजको बुझेको भए चाहिँ। अब सर्टेन टाइप्स अफ इररहरूतिर जाउँ होइन, जुन चाहिँ तपाईँहरूले सोधै गर्छ हामीलाई ग्रुपमा भयो। अब त्यो इररहरूतिर हेरौँ न त होइन। अब त्यस्तो इरर अघि पनि एकजनाले सोधिरहेको थियो, पाइथन रन गरेको छ, फाइल पनि सेम डिरेक्टरीमा छ, तर किन रन भएन भनेर सोधिरहेको थियो क्या। अब त्यस्तो केसमा फेरि एकखेर हेरौँ न त। अब विथ यस्तो भन्ने छ होइन, विथ ओपन to do .txt रन गरेर मैले यो फाइलको कन्टेन्ट चाहिँ प्रिन्ट भयो होइन। यो चाहिँ किन भइरहेछ भने म अहिले यो डिरेक्टरीमा छु नि त, यो डिरेक्टरीमा बसेरै कोड रन गरिरहेको छु। अब ओएस मोड्युल युज गरेर हेरौँ। सो यो फाइल यो डिरेक्टरीमा बसेर मैले कोड रन गरिरहेको छु। यो टेक्स्ट के अरे to.txt भन्ने पनि त्यही डिरेक्टरीमा छ, त्यसबाट यो फाइल खोल्यो। अब म यो डिरेक्टरीबाट ब्याक गर्छु है त। अब मैले पाइथन रन गरेँ अरे, पाइथन त्यही कोड चाहिँ रन गरेँ गर्न त पाउँछु नि होइन, जहाँ बसेर नि पाइथनको कोड त रन गर्न पाउँछु। सो अब यही कुरा रन गऱ्यो भने चाहिँ यहाँ इरर आउँछ क्या, फाइल नट फाउन्ड इरर। यो चाहिँ किन आइरहेछ भन्दाखेरि चाहिँ अब म चाहिँ यसले चाहिँ पाइथनको कोडले चाहिँ रिलेटिभ पार्ट लिन्छ क्या, जुन डिरेक्टरीबाट पाइथन कोड रन गर्यो त्यही डिरेक्टरीको फाइलहरू चाहिँ हेर्न खोज्छ। अब फेरि रन गऱ्यो भने यो रन गऱ्यो मेरो डिरेक्टरीमा चाहिँ करेन्टली यति मात्र फाइल छ नि त, किनभने म यो डिरेक्टरीमा बसेर रन गरेको छु। त्यसैले यो डिरेक्टरीमा जे जे फाइल छ त्यो मात्रै हेर्छ क्या यसले। अब तर म सिडी डे 7 मा गयो भने फेरि यो कोड रन गरे हेऱ्यो भने we can see the content had changed। अघिसम्म यो कन्टेन्ट थियो, अहिले यो कन्टेन्ट भयो। यो चाहिँ करेन्ट डिरेक्टरीको मात्रै हेर्ने गर्छ क्या पाइथन स्क्रिप्ट, कहाँबाट रन भयो। अब यस्तो केसमा चाहिँ यो चल्छ, किनभने यो to.txt भनेको सेम डिरेक्टरीमा छ। अब मैले अर्को डिरेक्टरीबाट रन गर्न खोज्यो भने चाहिँ
एरर आउने भयो किनकि यो to.txt भनेको यहाँ मैले पाइथन रन गरेको डिरेक्टरीबाट छैन। सो धेरैले भनेको थियो अघि फाइल पनि छ स्क्रिप्ट पनि रन गरेको छ तर फाइल नट फाउन्ड एरर आयो भनेर। होप दिस क्लियर किन यो एरर आइरहेछ भनेर। अनि है रन गर्दाखेरि यो बटनबाट चाहिँ रन गर्न अभोइड गर्नु होइन, धेरैले गरिरहेछ त्यो। सिधै टर्मिनलमा गएर पाइथन भनेर फाइल नेम हाल्नुहोस्, रन हुन्छ। Json.tomp डेटा आउट फाइल आएर यो त बुझेको हो सबले किन एरर आइरहेछ भनेर फाइल खोल्दाखेरि। सो यतिमा के कन्फ्युजन छ किन एरर आइरहेछ भनेर। हो फाइल अब ओपन गर्नेमा चाहिँ क्लियर आउँदैन, एरर आउँदैन कसैको। यो प्ले बटनबाट रन हुँदाखेरि चाहिँ यस्तो हुन्छ। यो हाम्रो VS कोडले चाहिँ यस्तो गर्छ क्या, यो अहिले हामी जुन डिरेक्टरी खोलेको छ नि त यहाँ त्यही डिरेक्टरीमा बसेर काम गर्छ कि यसको फाइलहरू भित्र जाँदैन हामीले। अब जस्तो कि मैले डे 1 भित्रको कोड रन गरेछ भने चाहिँ सिधै यही डिरेक्टरीबाट रिलेटिभ पाथ लिन्छ क्या, यो डिरेक्टरी बाहिर बसेर रन गर्छ क्या। अब मैले अनिपछि गरी हेर न त फेरि यहाँ हेर्न सक्छौँ के रन भयो भनेर। पाइथन रन भयो अनि यहाँको रन गर्न खोजिरहेछ क्या, यो रुट डिरेक्टरीमा बसेर रन गर्न खोजिरहेछ क्या यसले रुटबाटै। त्यसको मतलब चाहिँ अब रुटमा छ भने to.txt छ भने चाहिँ त्यसले to.txt त्यो फाइल खोल्ने भयो। तर रुटमा त मेरो त्यो छैन, रुटमा हेर्ने हो भने त्यही हो यसको प्रब्लम चाहिँ, त्यो प्रब्लम भएको। त्यो त बुझेको होला किन आइरहेछ भनेर। त्यो रनले चाहिँ सिधै एब्सोल्युट पाथ लिने भयो, त्यो एब्सोल्युट पाथ जहाँबाट सुरु भएको छ त्यहीको त्यो फाइल दिन खोज्ने भयो क्या त्यसले। सो यो प्ले बटन चाहिँ युज गर्न अभोइड गर्नु होला सकेसम्म, टर्मिनलमै कमान्ड टाइप गर्दै सजिलो हुन्छ भने त्यस गाह्रो नि होइन। पाइथन अनि त्यसपछि फाइल नेम मात्र हाल्ने त हो। त्यो हो। अनि अर्को भनेको हाम्रो एउटा रमाइलो कुरा हेरौँ भने पाइथनको रेन्ज अहिलेसम्म मैले चाहिँ हामीले गरिरहेको चाहिँ यो स्पेसबाट इन्डेन्ट गरेर भयो भने यहाँ अगाडि 4 स्पेस छ। अब मैले फर इक्जाम्पल बिर्सेर यहाँ एउटामा 4 गरेँ अर्कोमा 3 गरेँ अरे, यस्तो कुरामा चाहिँ पाइथन एकदम स्ट्रिक्ट छ। एउटा सर्टेन इन्डेन्टेसन राख्यो भने चाहिँ कोड भर फलो गर्नुपर्छ। तर हाम्रो स्ट्यान्डर्ड चाहिँ हाम्रो 4 भयो, त्यसो भएर 4 युज गर्छ सबले। यो रन गऱ्यौँ भने मैले वी क्यान सी इन्डेन्टेसन एरर भन्ने एउटा, यो पनि सिन्ट्याक्स एररको एउटा डिराइभ क्लास हो। यो पनि सिन्ट्याक्स एररको एउटा डिराइभ क्लास हो, इन्डेन्टेसन एरर देखायो। अनि यो एउटा कुरा भयो होइन पाइथन कोड गर्दा याद राख्नुपर्ने। अर्को चाहिँ अब मैले कहिलेकाहीँ हामीले भनिरहेको छौँ यहाँ स्पेस युज गर्नुपर्छ भनेर। अब कोहीले चाहिँ ट्याब पनि युज गर्छ क्या। अब तपाईँ कसैले चाहिँ अनलाइनबाट कोड कपी गरेको छ भने है त्यो केसमा चाहिँ तिनीहरूले के युज गरिरहेछ ट्याब कि स्पेसेस भनेर चेक गर्नुपर्छ। अब यदि ट्याब र स्पेस मिक्स भयो भने चाहिँ त्यसमा चाहिँ टेन्सन पर्छ। फर इक्जाम्पल अब मैले अहिले स्पेस गरिरहेको छु नि त, अब मैले इन्डेन्ट युजिङ ट्याब गरेँ होइन, अब मैले ट्याब राखेँ, वी क्यान सी
यहाँ माथि चाहिँ स्पेस युज भएको छ है, तल चाहिँ ट्याब युज भएको छ नि त। अब यस्तो मिक्स गऱ्यो भने पनि पाइथनले इरर निकाल्छ, ट्याब इरर भनेर निकालियो। बिकज मैले के गरेको छु भने चाहिँ यहाँ माथि चाहिँ स्पेसले इन्डेन्ट गरेको छु, तल चाहिँ ट्याबले इन्डेन्ट गरेको छु क्या। त्यस्तो मिक्स चाहिँ गर्नु हुँदैन पाइथनको केसमा, कि स्पेस युज गरेर स्पेस युज गर्नुपर्छ कि ट्याब युज गर्नुपर्छ। तर जेनरली चाहिँ स्पेस युज गर्छ पाइथनको त्यो कोड गर्दा। So let me change back to spaces. मैले फेरि स्पेसमा चेन्ज गरेँ, अब रन गर्दाखेरि चाहिँ विदाउट इरर रन हुन्छ। सो कोड गर्नु, अनि कोड गर्दाखेरि चाहिँ इरर पढ्ने बानी चाहिँ बसालौँ सबले होइन। इरर कहाँ इरर आएको छ, के इरर आएको छ भनेर इन्टरप्रेटरले डिफल्ट भन्ने गर्छ पाइथनमा। अनि यो मात्र पढेर नै धेरै कुरा सल्भ गर्न सकिन्छ पाइथनमा इरर आएकोहरू। सो आजको क्लासमा केही यस्तो प्रब्लम छ, कसैले केही प्रब्लम आएको छ एक्सेप्सन इररहरूमा? त्यो इन्डेन्ट चेन्ज गर्ने चाहिँ यहाँ मुनि हुन्छ है, यो स्पेसेस भन्ने ठाउँ छ नि, त्यहाँ क्लिक गर्दाखेरि यहाँ आउँछ इन्डेन्ट युजिङ स्पेसेस र इन्डेन्ट युजिङ ट्याब्स दुईवटा छ। अनि पछि सब स्पेसलाई ट्याबमा पनि लान सक्छ, सब ट्याबलाई स्पेसमा पनि लान्छ। अनि के हिजोको असाइनमेन्ट चाहिँ धेरै गाह्रो भयो कि कस्तो? अब कुन चाहिँ एउटा गाह्रो लाग्यो सबलाई भनिदिनु न, म चाहिँ त्यसको एक्जाम्पल एउटा दिन्छु है। सीएसपी टु जेसनमा कन्भर्जनको भनिदिन्छु ल, एउटा एक्जाम्पल दिन्छु नि। लेट मी ओपन अप यहाँतिर छ। कहाँतिर गयो मेरो? यहीँ बाहिर एउटा पढिदिन्छु नि होइन, बेसिक्स एउटा एक्जाम्पल भनेर। म चाहिँ सिम्पल तरिकाले सिकाउँछु। अब मैले एउटा सीएसपी फाइल टेस्ट सीएसपी डट पाई भन्ने एउटा बनाएँ। त्यसमा चाहिँ अब नेम रोल भन्ने मात्र एउटा दुईवटा भ्यालु मात्र राखेर दुईवटा तिनवटा हालिदिनु। रोल क्लास होइन, सरी पाएँ होइन, सीएसपी हो क्लास छ। अनि एउटा राम 14 क्लास 11 छ, 1 क्लास 10 छ। दुईवटा मात्र भ्यालु हाल्नु देखिन्छ अहिले एक्जाम्पलको लागि चाहिँ। अब म चाहिँ यहाँ चाहिँ चेन्ज गरौँ। अब मैले इम्पोर्ट सीएसपी गरेँ, इम्पोर्ट जेसन गरेँ। ओपन के छ, टेस्ट सीएसपी डट सीएसपी। यहाँ हामीले रिड गर्न खोजिरहेछौँ, रिड एज एफ रिडर इक्वल्स टु रिडर एफ गरे। यस्तो गरिनु हुन्छ यो सिधै। कन्टेन्ट इक्वल्स टु
यो फेरि यति मात्र रन गरेर के चाहिँ यसको नाम py you can see each row चाहिँ एउटा लिस्टमा आएन अब त्यसले जेसनमा लानलाई चाहिँ फर्स्टमा मैले कीहरू निकालेँ त्यसको जेसनमा की भ्यालु पेयर हुन्छ अब की इक्वल्स टु यो चाहिँ सजिलो है बुझ्न सजिलो गर्ने गरी डाइरेक्ट मेथड पनि छ तर म चाहिँ त्यो त्यसको सट्टा यो बुझ्न सजिलो हुने भएर चाहिँ भनिरहेको छु अब मैले एउटा डिक्सनरी बनाउनु पर्यो कन्भर्टेड इक्वल्स टु डिक्सनरी एउटा बनाएन एम्प्टी डिक्सनरी किज भनेको चाहिँ हाम्रो यो फर्स्टको नाम जे छ त्यो चाहिँ हाल्छु म के फर्स्ट गरौँ कि यो गरौँ फर्स्टको गरौँ कि यो गरौँ सबले फर्स्ट भनिरहेछ फर्स्टकोमा त्यो हेरे योवाला हेर्ने सबले सर्टेड भन्ने एउटा मेथड हुन्छ यहाँ इटरेबल हुन्छ अनि की इक्वल्स टुमा चाहिँ एउटा फङ्सन लिन्छ अब त्यो फङ्सन अनुसार फङ्सनमा चाहिँ इटरेबलको एउटा एउटा भ्यालु लिन्छ त्यो भ्यालुको कुनवाला हो त्यो फङ्सनमा पास गरेर त्यो अनुसार सर्ट गर्न मिल्छ त्यो चाहिँ हेर्नु है अब ओपरेटर चाहिँ इम्पोर्ट नगरे नि हुन्छ यसमा अनि सर्ट गर्न अगाडि चाहिँ त्यो भ्यालु चाहिँ इन्टिजरमा चेन्ज गर्नुपर्छ है त्यो चाहिँ याद गर्नु सीएसपी को भ्यालु प्रिन्ट गर्दा सब डिफल्ट स्ट्रिङमा हुन्छ त्यो ओपरेटर युज नगरेर नि हुन्छ है त्यसमा कीमा चाहिँ कीले चाहिँ खासमा के हो भन्दाखेरि एउटा फङ्सन लिन्छ अनि इटरेबलको एउटा एभ्री आइटम चाहिँ त्यो फङ्सनमा पास गर्छ अनि त्यो फङ्सनबाट जे रिटर्न गर्छ त्यो त्यसको भ्यालु अनुसार सर्ट चाहिँ गर्छ त्यति हो यसको काम ल यसको कन्टिन्यू गरौँ हैन किज भनेको हाम्रो यो फर्स्ट रोको आइटमहरु भयो यो यिनीहरु भयो अब मैले लिन्छु किज इक्वल्स टु कन्टेन्ट 0 लियो हैन यो त बुझ्छ नि अब मैले प्रिन्ट किज गरे भने सरी यो कमेन्ट गर्छु कीहरु आएन अब मैले चाहिँ एभ्री त्यसले चाहिँ जेसनमा लानु छ म चाहिँ जेसनमा जेसनको यो गर्दिन हैन डिक्सनरी मात्र कन्भर्ट गर्छु जेसनमा लाने काम चाहिँ तपाई आफैले गर्नु होला हैन अब यो प्रिन्ट भयो अब for c in content हैन for key file in zip भन्ने एउटा फंक्सन छ हैन त्यसले चाहिँ दुईटा इटरेबल लिन्छ अनि त्यसको ट्युपलमा कन्भर्ट हुन्छ त्यो त हेरेको तिनी फेरि हेरौँ अहिले जिपले के प्रिन्ट गर्छ भनेर कन्टेन्ट यो चाहिँ फर्स्ट एक्जाम हैन किनकि हाम्रो जेरोटमा चाहिँ की भइहाल्यो जिप किज अनि सी गरौँ प्रिन्ट की र भ्यालु चाहिँ के हुन्छ एउटा हेरौँ फेरि फर्स्टमा हामीले हेर्न सक्छौँ की भ्यालु सीएसपी पनि त्यही करस्पोन्डिङ छ यो की को भ्यालु यो की को भ्यालु यो त्यसरी बुझ्न सक्छौँ हामी अब डिक्सनरीमा हाल्न त आइहाल्छ जेसनमा डिक्सनरीमा हाल्न अब डिक्सनरीमा हाल्न के गर्नु पर्यो भन्दाखेरि न्यू इक्वल्स टु यो कन्भर्टेड लिस्ट भनौँ न्यू डिक्सनरी भएन न्यू को कीमा भ्यालु हाल्यो लुप सकेपछि अनि पछि converted dot append new sorry new यो सकिसकेपछि converted print गर्यौं भने you can see dictionary एउटा बन्यो त्यसको यति हो क्वेशन 2 को चाहिँ यसरी गर्न सकिन्छ क्वेशन नम्बर 2 को अब ल त्यसको नि 1 पनि बुझाइन्छ नि हल्का
कमेन्ट हान्नु होइन मैले कस्टम एउटा बनाउँदा यही कस्तो सब स्ट्रिङमा छ अरे किन यो गरेर यो सिएसपी रिड भयो अनि यहाँबाट चाहिँ चेन्ज हुने भयो कन्टेन्ट अब होइन sorted equals to CSV equals to name के थियो sorted अब यहाँ चाहिँ इटरेबल हाम्रो केसमा कन्टेन्टको फर्स्ट इलिमेन्टदेखि किनकि जेरोमा त के हुने भयो अब के अनुसार सर्ट गर्ने त म चाहिँ यो रोल अनुसार सर्ट गर्छु है त के इक्वल्स टु ल्याम्डा एक्स अनि x1 यदि सर्ट हुनुभन्दा अगाडि सर्ट भएपछि this index out of range रे x1 के हो चाहिँ एक्सेल सरी यो भएन आउने
यो चाहिँ आइसै दिन्छ, त्यसले गर्छ, कन्टिन्यू गर्छ होइन। हेलो, देखिरहेछ नि सबैले? यो हिजोकै क्वेसन हो है। हिजोको क्वेसनमा मैले मन्थली एटेन्डेन्स रिड गर्यो होइन, डट रिडले, अनि सिएसपी रिडरले मैले लिस्टमा कन्भर्ट गरेँ होइन, पहिला त्यो रिड गरेको सबै डेटालाई। अनि रिड गरेर पहिला सुरु फर्स्टमा त हाम्रो टाइटल आउँछ नि जहिले, टाइटल रिमुभ गर्नलाई चाहिँ मैले डेटा डट पप गरेको है। अनि अब सर्ट गर्नलाई चाहिँ यो सर्टेड भन्ने एउटा फङ्सन छ, अनि कीमा चाहिँ जहिले एउटा फङ्सन हाल्नुपर्छ होइन। अनि त्यसको लागि चाहिँ मैले ल्याम्डा फङ्सन युज गरेँ। ल्याम्डा फङ्सन युज गरेर चाहिँ हाम्रो 7 कलममा चाहिँ है, यसो हेर्दाखेरि मन्थली एटेन्डेन्सको 7 कलममा चाहिँ प्रेजेन्ट भन्ने छ क्या। अनि त्यसैले चाहिँ मैले 7th कलम लियो, तर जहिले पनि हाम्रो आउँदाखेरि डेटा इन्टिजरमा आइरहेको हुन्छ क्या। लाइक यो 574 छ नि, इन्टिजरमा छ क्या। लेट्स प्रिन्ट गरेर हेरौँ है, डेटा 0 जे गरे नि हुन्छ, पप गऱ्यो नि, नेक्स्ट गरेँ नि, मैले चाहिँ पप गरेँ नि। यहाँ देखिरहेको छ नि सबैले, यो 7 भनेको यसमा यो 574 छ नि, यो चाहिँ अटेन्डेन्स हो, त्यो पनि सबै स्ट्रिङमा छ क्या। त्यसैले हामीले स्ट्रिङलाई चाहिँ पहिला इन्टिजरमा कन्भर्ट गर्नु पर्यो। त्यो भनेको चाहिँ मैले यो जुन फङ्सन छ नि ल्याम्डा फङ्सनमा, त्यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गरेर पठाइदियो क्या। यो कीमा के हुन्छ भनेपछि कीले चाहिँ एउटा भ्यालु लिन्छ, त्यो भ्यालु अनुसार सर्ट गर्छ क्या। अब मैले कीमा चाहिँ कुन भ्यालु पठाउने भनेर, यो लिस्टमा त 8वटा भ्यालु छ अहिले है, यो 8वटा भ्यालुबाट कुन चाहिँ भ्यालु चाहिँ पठाउने त भनेर मैले चाहिँ अब 0 1 2 3 4 5 6 7 होइन, मैले x7मा त गऱ्यो भने चाहिँ स्ट्रिङमा जान्छ, भनेपछि स्ट्रिङमा भ्यालु जाने भयो होइन यसरी। तर मैले इन्टिजर गऱ्यो भने चाहिँ एक्सको 7 इन्डेक्सको भ्यालु चाहिँ जान्छ, तर इन्टिजरमा कन्भर्ट गरेर। बुझ्यो है? अब यो गरेपछि चाहिँ मैले टेम्पमा सर्टेड भ्यालु बस्छ, अनि प्रिन्ट गऱ्यो भने पुरै सर्ट हुन्छ यसरी। अनि यो रिभर्स इक्वल्स ट्रु भनेको चाहिँ डिसेन्डिङदेखि भइरहेछ सब। 700 घटिरहेछ, 777 6 5 4 त्यसरी। बुझ्यो सबैले? केही गरेको होइन, पहिला रिड गर्यो, रिड गरेर लिस्टमा हाल्यो होइन, डेटालाई डेटा भन्नेमा लिस्टमा हालिदियो, त्यसपछि फर्स्ट टाइटल चाहिँ हटाइदियो। एसटिआरमा गरे नि हुन्छ, नगरे पनि हुन्छ, पछि है नगरिकन हाल्दा नि स्ट्रिङमै हुन्छ। 1 present.csv राइट गरे होइन, लगिराख्नु पर्दैन जस्तो लाग्यो मलाई। 4 डिजिटको छुट्टै 3 डिजिटको छुट्टै हुन्छ एसटिआरमा। कस्तो एसटिआरमा? कन्भर्ट त गर्नु पर्छ होइन, के भने त्यो राइट गर्दाखेरि भनेको सर्ट गर्दाखेरि त इन्टिजरमा लानु पर्यो नि। कतिवटा मेरो त अहिले सर्ट भइरहेछ, कतिवटा डिजिट छ, इन्टिजरमा कन्भर्ट चाहिँ गर्नुपर्छ। प्रेजेन्टको 3 डिजिट त छ नि सबै होइन। यहाँ 4 डिजिट रहेछ, एउटा दुईटा। यो सर्ट गर्दाखेरि लिइरहेको छैन रहेछ यसले। हो इन्टिजर, बुझ्यो बुझ्यो। एकछिन है त,
आजको लागि चाहिँ यति नै गरौँ है, ढिला भयो भनिरहेछ सबैले। अब म यो चाहिँ प्रब्लम हेरेर ग्रुपमा हालिदिन्छु नि है। ग्रुप त्यो सेपरेट कलम भनेको लिस्टमा हुन्छ है रिड गर्दाखेरि, अनि त्यसपछि कुन लिस्ट लिने भनेर चाहिँ अब हामीले लिस्टमा गरे जस्तो ए खोजेर इन्डेक्स कि 1 इन्डेक्स कि 2 इन्डेक्स कि 3 इन्डेक्स ग्रुपमा हालिदिन्छु। अरूहरू चाहिँ गर्नु है, यसो हेऱ्यो भने चाहिँ सकिन्छ सबै क्वेसन गर्नु। 2 नम्बर प्रश्नले गरिदिइहाल्यो है। ल यो चाहिँ म गरेर ग्रुपमा हालिदिन्छु। गिटहबमा ग्रुपमै भन्छु अब केमा हाल्छु भनेर नि। ल आजको लागि यति नै।